ल अब बायोलोजीको पोर्सनतिर जाउँ है त। बायोलोजीको पोर्सन थोरै लामो छ। यहाँनिर छ ब्लडको बारेमा सुरुमा। ब्लड भनेको एक प्रकारको कनेक्टिभ टिस्यु हो होइन। यसले धेरै पोर्सन्सहरूमा फुडहरू डिफ्रेन्ट मेटेरियल्सहरू पुर्याउने काम गर्छ। ब्लडको एभरेज पिएच भ्यालु भनेको चाहिँ 7.4 हुन्छ। इक्जाममा सोध्न सक्छ है 7.4। र बडीको 7 to 8% टोटल बडी वेट चाहिँ होइन, शरीरको लगभग 8% वेट चाहिँ यसले के गर्छ त क्यारी अथवा कभर गर्ने काम गर्छ। ब्लड सेल्सहरू भनेको जम्मा जम्मी ब्लडमा ब्लड सेल्स हुन्छ। ब्लड सेल्स भनेपछि 45% ब्लड सेल्स हुन्छ अनि प्लाज्मा हुन्छ। ब्लड सेल्समा के पर्छ? आरबिसी, डब्लुबिसी अनि प्लेटलेट्सहरू पर्छ। र प्लाज्मा भनेको यो पेल येलो फ्लुइड हुन्छ। ठिक छ। ब्लडमा के हुँदो रहेछ? ब्लड सेल्स 45%, प्लाज्मा 55%। ब्लड सेल्स भनेको एउटा आरबिसी, दोस्रो डब्लुबिसी, तेस्रो प्लेटलेट्स भनेर आयो। प्लाज्मा भनेको पेल येलो फ्लुइड। अब ब्लड सेल्सहरूको बारेमा स्टडी गरौँ। सुरुमा आयो के? आरबिसी। आरबिसी भनेको चाहिँ रेड कलरको हुन्छ। यसलाई चाहिँ एरिथ्रोसाइट्स भनेर पनि भनिन्छ। यो कुरा तपाईँहरूले याद गर्नुहोला है। यो एरिथ्रोसाइट्स भन्ने कुरा हो। कहिलेकाहीँ सोधिदिन्छ एरिथ्रोसाइट्सहरू भनेको के हो भनेर। अर्को कुरा के छ? यसको लाइफ स्प्यान भनेको कति छ? 120 डेज। आरबिसीमा न्युक्लियस हुँदैन। कुन चाहिँ ब्लड सेलमा न्युक्लियस हुँदैन भन्दा एरिथ्रोसाइट्स अथवा आरबिसी जेही भनेर सोध्छ। यसले चाहिँ CO2 र O2लाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। CO2 र O2लाई। र इन्क्रिज इन आरबिसी भयो भने यसले चाहिँ एनेमिया कज गर्छ। डब्लुबिसी भनेको वाइट ब्लड कर्पस्कल्सहरू भयो। यसलाई के भनिँदो रहेछ? ल्युकोसाइट्सहरू भनेर भनिँदो रहेछ। यसको लाइफ स्प्यान कति छ? 10 दिनको लाइफ स्प्यान छ। र डब्लुबिसीको एकदम धेरै इन्क्रिज भयो भने चाहिँ ल्युकेमिया कज हुन्छ। ठिक छ। ल्युकेमिया कज हुन जान्छ। यस्तो कुराहरू आउँछ। प्लेटलेट्सलाई के भनिन्छ? प्लेटलेट्स भनेको चाहिँ हाम्रो थ्रोम्बोसाइट्सलाई प्लेटलेट्स भनिन्छ। यसको लाइफ स्प्यान 2 to 3 डेज छ। र इन्क्रिज इन ब्लड प्लेटलेट्स, धेरै ब्लड प्लेटलेट्सहरू भयो भने चाहिँ के हुन्छ? थ्रोम्बोसाइटोसिस भनेर हुन्छ। प्लेटलेट्सले चाहिँ जब हाम्रो घाउ अथवा हामी कहीँ काट्छौँ होइन, काटिन्छ, हातहरू काटिन्छ, के हुन्छ? यो प्लेटलेट्स आएर चाहिँ त्यसलाई कभर गर्ने काम गर्छ। हार्टको बारेमा हेरौँ। हार्टलाई चाहिँ यो पेरिकार्डियल मेम्ब्रेनले सराउन्ड गर्ने काम गर्छ। र यो पेरिकार्डियल मेम्ब्रेनमा चाहिँ पेरिकार्डियल फ्लुइड भन्ने हुन्छ। ठिक छ। अनि यसको लेफ्ट अरिकलहरूमा चाहिँ मिट्रल भल्भ र बाइकस्पिड हुन्छ। र ट्राइकस्पिड भल्भ चाहिँ राइट अरिकल र भेन्ट्रिकलको बिचमा भेटिन्छ। भेन्स क्यारी डिअक्सिजनेटेड ब्लड। भेन्सले डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ एक्सेप्ट पल्मोनरी भेन। र आर्टरीले अक्सिजनेटेड ब्लड क्यारी गर्छ एक्सेप्ट पल्मोनरी आर्टरी। ठिक छ। पल्मोनरी सर्कुलेसन भनेको चाहिँ सर्कुलेसन बिट्विन हार्ट एन्ड लङ्सलाई पल्मोनरी सर्कुलेसन भनिन्छ। सिस्टमेटिक सर्कुलेसन भनेको हार्ट र अरू बडी पार्ट बिच हुने सर्कुलेसनलाई सिस्टमेटिक सर्कुलेसन भनिन्छ। ठिक छ। हार्टबिटको रेट भनेको 1 मिनटमा जेनरली 72 चोटि धड्किन्छ। र कन्ट्र्याक्सनलाई चाहिँ सिस्टोल भन्छ। सिस्टोल चाहिँ 120 पटक। र रिल्याक्सेसन डायस्टोल भनेको 80। यो हुन्छ। यो नर्मल ब्लड प्रेसर भनेर भनिन्छ नि, यो हुन्छ सिस्टोलिक र डायस्टोलिक भनेर भनिन्छ। 120/80 अथवा जेनरली 110/90 भनेर हुन्छ। विच आर्टरिज क्यारी डिअक्सिजनेटेड ब्लड भन्दा पल्मोनरी आर्टरी। द आर्टरी विच सप्लाइज ब्लड टु हार्ट। ठिक छ। के हुन्छ त यो एन्सर भनेको यहाँनिर डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने पल्मोनरी आर्टरी भयो। अनि अर्को के छ त तपाईँ भन्नु त? आर्टरी विच क्यारिज डिअक्सिजनेटेड ब्लड। पल्मोनरी आर्टरी क्यारिज डिअक्सिजनेटेड ब्लड टु लङ्स। ठिक छ। डिअक्सिजनेटेड आर्टरिज क्यारिज द डिअक्सिजनेटेड ब्लड भन्न खोजे है। यो डिअक्सिजनेटेड ब्लड। आर्टरी विच सप्लाइज ब्लड टु हार्ट। आर्टरिज विच के त सप्लाइज ब्लड टु हार्ट। कुन चाहिँ आर्टरीले गर्छ त? कोरोनरी आर्टरिज। ठिक छ। कोरोनरी आर्टरिजले चाहिँ ब्लड टु हार्ट सप्लाई गर्छ। त्यसपछि अर्को के छ? हेपाटिक आर्टरी भनेर छ है। हेपाटिक आर्टरी भनेर छ।
हेपाटिक आर्टरी भनेको यो सर्ट ब्लड भेजल्स द्याट सप्लाइज अक्सिजनेटेड ब्लड टु लिभर। हेपाटिक आर्टरीले लिभरमा चाहिँ अक्सिजनेटेड ब्लड सप्लाई गर्ने काम गर्छ। ठिक छ। अर्को छ सिस्टिक आर्टरी। सिस्टिक आर्टरी भनेर छ। सिस्टिक आर्टरी भनेको चाहिँ के हुन्छ त, ओरिजिनेट्स फ्रम राइट हेपाटिक आर्टरी विदिन क्यालोट्स ट्रायङ्गल भन्नेमा गर्छ। यस्तो कामहरू यहाँनिर प्रेजेन्ट हुन्छ। विच स्टप्स ब्लिडिङ ड्युरिङ इन्जरी भन्दा प्लेटलेट्सले युनिभर्सल डोनर भनेर छ। अब ब्लड डोनेसनको कुरा आयो यहाँ होइन। युनिभर्सल डोनर भनेर कसलाई चिनिन्छ त, युनिभर्सल डोनर। युनिभर्सल डोनर्स भनेको चाहिँ ओ ब्लड ग्रुपहरू युनिभर्सल डोनर्सहरू हो। ठिक छ। एबी ब्लड ग्रुपवाला ओ भइहाल्यो। एबी ब्लड ग्रुपवालाहरू चाहिँ के हुन् त, रिसिभर्सहरू हुन्। कार्डियोलोजिस्ट भनेको रिलेटेड टु हार्ट डिजिजहरू भयो। ठिक छ। किडनीको नेफ्रोलोजी भन्छ होला, ब्रेनको के भन्छ, यो हाम्रो न्युरोलोजी नै भन्छ होला। बिगेस्ट आर्टरी इन द बडी कुन चाहिँ होला त, ल अप्सन ती भन्नु त। बिगेस्ट आर्टरी इन द बडी कुन हुन जान्छ? बिगेस्ट आर्टरी भनेको एओर्टा हुन्छ। एओर्टाको काम भनेको चाहिँ अक्सिजन रिच ब्लड चाहिँ लेफ्ट भेन्ट्रिकल अफ द हार्टबाट अरू पार्टहरूमा पुर्याउने काम चाहिँ एओर्टाको काम हो। यहाँनिर कसले चाहिँ ब्लड क्लट गर्न काम दिन्छ त, अप्सन्सहरू हेर्दै जाउँ है त। ब्लड क्लट गर्न काम दिने सुरुमा आयो फिब्रिनोजेन भन्ने। फिब्रिनोजेन भनेको चाहिँ क्लटिङ फ्याक्टर हो। यो चाहिँ ब्लड क्लटको लागि युज हुन्छ। हेमोग्लोबिनले अक्सिजन एब्जर्भ गर्ने काम गर्छ। प्रोटिन त प्रोटिन भइहाल्यो। द स्मलेस्ट ब्लड कर्पस्कल्स, स्मलेस्ट ब्लड कर्पस्कल्स भने चाहिँ आरबिसी हुन्छ। इच कार्डियक साइकल इज कति सेकेन्डको हुन्छ त, कार्डियक साइकल इज कार्डियक साइकल इज कम्प्लिटेड विदिन 0.8 सेकेन्ड है त। ठिक छ। के हुनु पर्यो, कुनै पनि हार्ट चाहिँ फुल्ली के हुनु पर्यो त, एक्सपान्ड हुनु पर्यो ताकि इफिसियन्ट पम्प गर्न सकोस्। त्यसो कार्डियक साइकलमा द ग्यास द्याट्स बाइन्ड्स हेमोग्लोबिन मोस्ट स्ट्रङली O2। ब्लड इज आइसोटोनिक 2 भनेको छ। ठिक छ। ब्लड इज आइसोटोनिक 2। अब यहाँनिर आइसोटोनिक भन्ने कुरा, आइसोटोनिक भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि डिनोटिङ अ रिलेटिङ टु सोल्युसन ह्याभिङ सेम अस्मोटिक प्रेसर। ठिक छ। सेम अस्मोटिक प्रेसर कुनसँग हुन्छ भनेर भनिरहेछ यहाँनिर। अब ब्लड इज आइसोटोनिक विथ के हुन्छ त, यहाँनिर 9 ग्राम्स NaCl होइन, 9 ग्राम्स NaCl भन्छ, 0.9 NaCl। पिएच अफ ब्लड भनेको चाहिँ लगभग 7.3 या 5, 7.45। मेल हार्ट इज वेट कति हुन्छ त, मेल हार्ट वेट भनेको चाहिँ लगभग 280 ग्राम्सदेखि 300 ग्रामसम्म हुनसक्छ क्या, 300। ग्लोबुलिन कहाँ फाउन्ड हुन्छ त, ग्लोबुलिन है, ग्लोबुलिन भेटिने भनेको चाहिँ ग्रुप अफ प्रोटिन्सहरू ब्लडमा भेटिने प्रोटिन्सहरू हो। दे आर मेड इन लिभरमा बनाइन्छ। ठिक छ। लिभर फङ्सनमा, ब्लड क्लटिङमा, फाइटिङ इन्फेक्सनमा युज हुन्छ। जेनरली 4 प्रकारको ग्लोबुलिन्सहरू हुन्छ है, 4 प्रकारको ग्लोबुलिन्सहरू हुन्छ। अल्फा 1, अल्फा 2, बेटा एन्ड गामाहरू हुन्छ। अब यिनीहरूको प्रत्येकको स्टडी गर्न धेरै हुन्छ। लिभर भनेर लेख्थेँ त मैले, सरी लिम्फ है त, लिम्फ ग्ल्यान्डमा भेटिन्छ। अर्को छ अब सेन्स अर्गान्सहरूको बारेमा यहाँनिर नेक्स्टमा। सेन्स अर्गान्स आईको स्क्लेरा भनेको चाहिँ बाहिरको एकदम टफ भाग जुन हुन्छ, ओपेक भनेको देखिँदैन होइन, भित्रको भाग देखिँदैन, ओपेक हुन्छ। वाइट कलरको भाग हुन्छ नि जुन, बुझिहाल्नु, वाइट कलरको भाग भने चाहिँ त्यसलाई स्क्लेरा भन्छ। यसले चाहिँ सेप प्रोभाइड गर्ने काम गर्छ र आईबललाई प्रोटेक्ट गर्ने काम गर्छ। कोर्नियामा 5वटा लेयर हुन्छ। एन्टेरियर ट्रान्सपेरेन्ट लेयर हुन्छ, विन्डो अफ आई जस्तो हो। यसले चाहिँ रिफ्र्याक्सन अफ लाइटमा हेल्प गर्छ। अर्को छ कन्जङ्क्टिभा। यो चाहिँ 3 ट्रान्सपेरेन्ट लेयर जसले कोर्नियालाई कभर गर्छ र यसले प्रोटेक्सन अफ कोर्निया गर्छ। अर्को छ कोरोइड। कोरोइडको काम भनेको यो मिडल लेयर हो,
लाइज बिलो स्क्लेरा, ठ्याक्कै स्क्लेराको तल। र यसमा चाहिँ धेरै प्रकारको ब्लड भेजल र पिगमेन्टहरू हुन्छ। यसले चाहिँ आइबल र रेटिनालाई न्युट्रिएन्ट्स दिन्छ, डार्कनेस मेन्टेन गर्छ। सिलियरी बडी भने चाहिँ स्क्लेरा र कोर्नियाको बिचमा हुन्छ। सिलियरी मसल्सहरू हुन्छ, यसले चाहिँ लेन्सलाई कन्ट्रोल गर्ने, लेन्सको साइज कत्रो बनाउने भन्ने कुरामा गर्छ। आइरिसले चाहिँ कलर अफ आई डिटरमाइन गर्छ। त्यसै गरी कति लाइट भित्र छिर्ने त, ठिक छ, कति लाइट भित्र छिर्ने भन्ने कुरा आइरिसले। प्युपिल भनेको ओपनिङ अफ आइरिस र प्युपिलबाट चाहिँ लाइट छिर्छ। रेटिनामा जम्मा 10वटा लेयर हुन्छ। 2टा इनरमोस्ट फोटोसेन्सिटिभ लेयर हुन्छ जहाँ चाहिँ इमेजहरू फर्म हुन्छ। यसलाई चाहिँ आँखाको पर्दा पनि भनेर भनिन्छ रेटिनालाई। रड्स भनेको चाहिँ यसमा चाहिँ रोडोस्पिन भन्ने एउटा पिगमेन्ट हुन्छ र यसले चाहिँ राति देख्न मद्दत गर्छ। अर्को हुन्छ कोन। कोनमा चाहिँ आयोडोस्पिन हुन्छ, याद गर्नु है, यो रोडोस्पिन र आयोडोस्पिन भन्ने हुन्छ। यसले चाहिँ युजफुल फर डे भिजन। यदि तपाईँको कोन सेल्सहरू ज्यादा छ भने तपाईँहरूले कलरहरू राम्ररी देख्न सक्नुहुन्छ। तपाईँको रड सेल्सहरू ज्यादा छन्, तपाईँले राति राम्ररी देख्न सक्नुहुन्छ। लेन्स भनेको चाहिँ ट्रान्सपरेन्ट बाइकन्भेक्स इलास्टिक। हेर्नुहोस् है, ह्युमनमा भएको लेन्स बाइकन्भेक्स हुन्छ र यसले लाइट फोकस गर्ने काम गर्छ। एक्वेस चेम्बरमा यसमा एक्वेस ह्युमर भन्ने एउटा फ्लुइड हुन्छ। यसले चाहिँ कोर्नियाको सेप राख्छ। एउटा एन्टिरियर स्मेलर चेम्बर पनि हुन्छ। भिट्रियस चेम्बर हो, यसमा चाहिँ यो चाहिँ एउटा पोस्टेरियर लार्ज चेम्बर हो। यसमा भिट्रियस ह्युमर हुन्छ, यसले पनि आइबलको सेप मेन्टेन गर्ने काम गर्छ। अब अर्को छ डिफेक्ट अफ आई। यस्तो पनि क्वेसन्सहरू आउँछ है। यो क्वेसन्सहरू हेर्दै जानु, यहाँनिर मैले तपाईँलाई भनेको कुराहरू टिप्दै जानु नोटमा है। जस्तै कोन्स भयो भने कोन्स भनेको आयोडोस्पिन हुन्छ, यसले चाहिँ बिहान हेर्न काम दिन्छ अथवा डे भिजन, कलरहरू चिन्न। मायोपिया भनेको सर्ट साइटेडनेस। सर्ट साइटेडनेस भनेको नजिकको देख्ने, टाढाको नदेख्ने, ठिक छ। मायोपिया भनेको नजिकको देख्ने, टाढाको नदेख्ने। जस्तै अहिलेको उमेरको 16-17 इयर्सको, 16देखि 20 अथवा 25सम्म जेनरली मायोपिया हुन्छ र यो चाहिँ कन्केभ लेन्स युज गर्यो भने निको हुनसक्छ अथवा करेक्ट हुन्छ। हाइपरमेट्रोपिया भनेको मायोपियाको उल्टो, टाढाको देख्ने, नजिकको नदेख्ने। यस्तोलाई चाहिँ कन्भेक्स लेन्स, जस्तै हाम्रा आमा बुवाहरू हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ नजिकको किताबहरू पढ्दा देख्नु हुँदैन नि, उहाँहरूलाई कन्भेक्स लेन्स। एस्टिग्मेटिजम भनेको चाहिँ हाम्रो जुन लेन्स हुन्छ त्यसको अनइभन कर्वेचर हुन थाल्यो भने त्यति बेला एस्टिग्मेटिजम हुन्छ, राम्ररी देखिँदैन। यस्तोको लागि सिलिन्ड्रिकल लेन्स युज गरिन्छ। अर्को छ प्रेस बायोपिया। नियर अब्जेक्टहरू ओल्ड एजमा देखिँदैन। किन भन्दा इलास्टिक सिलियरी मसल्सहरूले राम्ररी काम गर्दैनन्। सिलियरी मसल्सहरू एक्सपान्ड हुने, कन्ट्र्याक्ट हुने राम्ररी गर्दैनन्। यसलाई चाहिँ बाइफोकल लेन्स लाग्छ, ठिक छ। यो बुझ्नुभयो। डिफेक्ट अफ आई, मायोपिया नजिकको देख्ने, टाढाको नदेख्ने, कन्केभ लेन्स। हाइपरमेट्रोपिया कन्भेक्स, एस्टिग्मेटिजम सिलिन्ड्रिकल, प्रेस बायोपिया बाइफोकल। यसरी याद गर्ने। इयर भनेको सुन्ने र ब्यालेन्सको लागि युज हुने हो। 3टा पार्ट हुन्छन्। एक्सटर्नल इयरमा पिना र अडिटरी क्यानल भन्ने हुन्छ, याद गरिराख्नु भएको छ। इयर भनेको सुन्न र ब्यालेन्सको लागि 3वटा पार्ट हुन्छ। एउटा भयो एक्सटर्नल इयर। एक्सटर्नल इयरमा पिन्ने र अडिटरी क्यानल हुन्छ। पिन्ने भनेको अरू म्यामल्सहरूमा मुभेबल हुन्छन्, माथिको जुन टुक्रा जस्तो हुन्छ नि, हो त्यो टुक्रा, कानको टुक्रा, तर इमुभेबलै हुन् है। जनावरहरू त कान हल्लाइरहेको हुन्छन् है, र यसलाई चाहिँ साउन्ड वेभ कलेक्ट गरेर भित्र छिराउँछ। अडिटरी क्यानल भनेको चाहिँ पिन्ना र इयर ड्रम बिचमा हुन्छ। यसमा चाहिँ न्युमेरस सेरुमिनस ग्ल्यान्ड्सहरू हुन्छ, प्रोटेक्ट्स इयर ड्रम, ठिक छ। हाम्रो इयर ड्रमलाई प्रोटेक्ट गर्छ। अडिटरी क्यानल भनेको जहाँबाट कानेगुजी हुने ठाउँ। इयर ड्रम भनेको कस्तो छ, ओभल सेप्डको छ, लाइज बिट्विन एक्सटर्नल एन्ड मिडल इयरमा पर्छ र भाइब्रेट्स एकोर्डिङ टु साउन्ड वेभ। जस्तो मादल बज्छ त्यसरी नै नाच्छ। ठुलो साउन्ड आयो भने ठुलो नै बज्छ, सानो साउन्ड आयो भने सानै बज्छ। मिडल लेयर भनेको चाहिँ यसमा भएको युस्टेचियन ट्युब हुन्छ। यो चाहिँ कार्टिलेजिनियस ट्युब बिट्विन फेरिङ्स एन्ड मिडल इयर हो, मिडल इयर, र यसले इक्वल प्रेसर मेन्टेन गर्न काम गर्छ। इयर ओसिकल्स भनेको चाहिँ यसमा 3वटा हुन्छ। म्यालस, इन्कस र स्टेप्स हुन्छ। म्यालियस भनेको ह्यामर सेप, इन्कस भनेको एन्बिल, स्टेप्स भनेको सिरप। इन्टर्नल इयरलाई चाहिँ मेम्ब्रेनस ल्याब्रिन्थ भनेर भनिन्छ। टङ भनेको के हो, ओर्गान अफ टेस्ट हो। यसमा न्युमेरस स्मल एलिभेसन्सहरू हुन्छ। यो एलिभेसन्सहरूलाई चाहिँ प्यापिला भनेर भन्छ। इच प्यापिलामा टेस्ट बर्डहरू हुन्छ, चाख्ने, नुनिलो छ कि, पिरो छ कि, अमिलो छ कि, गुलियो छ कि भन्ने कुराहरू, तितो छ कि। र टेस्ट बर्ड कन्टेन्स, टङ कन्टेन्स 10,000 टेस्ट बर्ड्स। टिप रिजन,
यो त भनिराख्नु पर्दैन। टुप्पोमा गुलियोको लागि, अनि साल्ट भने चाहिँ नुनिलोको लागि। साइड्समा सौर भनेपछि के भन्छ त्यसलाई, अमिलो होइन। पछाडिको चाहिँ बिटरको लागि, तितोको लागि। नोज भनेपछि organ of smell हो। nasal chamber is lined with mucous membrane which secrete mucus, ठिक छ। olfactory सेल्सहरू प्रेजेन्ट हुन्छ अफ olfactory epithelium of nose detect smell. olfactory knobs carry impulse from nose to brain भनेर छ, ठिक छ। olfactory cells of olfactory epithelium मा nose detect smell हुन्छ। olfactory knobs carries impulse from nose to brain भनेर हुन्छ। स्किनमा के छ, यो भनेको organ of touch having large surface area हो। स्किनमा चाहिँ किमो रिसेप्टर्स केमिकल्सहरू हुन्छ। यसमा चाहिँ थिग्मो रिसेप्टर्सहरू टचको लागि, थर्मो चाहिँ हिटको लागि भयो। फर सिइङ द नियर बाई अब्जेक्ट्स, यसमा के हुन्छ भने अब नेक्स्ट हेरौँ यहाँनिर। फर सिइङ द नियर बाई अब्जेक्ट्स द लेन्स बिकम मोर, नजिकको कुरा हेर्नु पऱ्यो भने लेन्स कसरी मोर कन्भेक्स हुन्छ त भन्दा सिलियरी मसल्सहरू चाहिँ कन्ट्र्याक्ट हुन्छ, जसको कारण कर्वेचर अफ लेन्स इन्क्रिज हुन्छ र लेन्स थिकनेस पनि बढ्छ है त। कन्ट्र्याक्सन अफ सिलियरी मसल्स। इन मायोपिया सर्ट साइटेडनेस, इमेज कहाँ फर्म हुन्छ त? मायोपिया भनेको तपाईँलाई थाहा छँदैछ। मायोपिया भनेको के हो? सर्ट साइटेडनेस हो है। सर्ट साइटेड नजिकको देख्ने, टाढाको नदेख्ने, ठिक छ। हाइपरमेट्रोपियामा चाहिँ बिहाइन्ड द रेटिना फर्म हुन्छ। मायोपियामा चाहिँ के हुन्छ? इन फ्रन्ट अफ रेटिना। यो हाम्रो केमा हुन्छ? हाइपरमेट्रोपियामा हुन्छ। विच अफ द फलोइङ इज डिभोइड अफ ब्लड सप्लाई, ठिक छ। डिभोइड अफ ब्लड सप्लाई भनेपछि ब्लड सप्लाई नै नहुने है। आई हेज नो के त ब्लड सप्लाई, ठिक छ। कुन चाहिँ पार्टमा हो त? कोर्नियामा चाहिँ ब्लड सप्लाई हुँदैन। मेलियस इन्कस र स्टेप्स, मेलियस इन्कस र स्टेप्स भनेको चाहिँ कहाँनिर हुन्छ त? यो तपाईँलाई थाहा नै छ। मेलियस इन्कस र स्टेप्स यिनीहरू भनेको हड्डीहरू हुन् तिनवटा, ठिक छ। तिनवटा बोनहरू हो, एकदम स्मल बोन्सहरू हो। यिनीहरूलाई चाहिँ ओसिकल्स भनेर पनि भन्छ र यो चाहिँ प्रेजेन्ट हुन्छन् इन्टर्नल इयर अथवा इनर इयरमा। विच पार्ट अफ ब्रेन हेल्प्स टु स्टोर पास्ट मेमोरिज एन्ड हेल्प्स टु रिमेम्बर, ठिक छ। अब यो ब्रेनको कुरा आयो, ल भन्नुहोस् त कुन हुन्छ? ल सबैले कुन पार्ट अफ ब्रेन हो त? विच पार्ट अफ ब्रेन के त स्टोर्स मेमोरी, होइन त। मेमोरी स्टोर गर्ने चाहिँ जेनरली के हो त? हिप्पोक्याम्पसले स्टोर गर्छ। यहाँनिर अब के लेख्नु पऱ्यो? स्टोर चाहिँ पास्ट मेमोरी एन्ड हेल्प्स टु रिमेम्बर, ठिक छ। कसैको अनुहार याद गर्नु पऱ्यो, बर्थडेहरू याद गर्नु पऱ्यो होइन, हो यस्तो कुराहरू आयो भने चाहिँ यहाँनिर आउँछ, ठिक छ। यो हिप्पोक्याम्पस भन्ने चाहिँ टेम्पोरल लोबमा पर्छ है। स्ट्रेसियम भन्ने पनि हुन्छ, ठिक छ, त्यहाँनिर पनि हुन्छ। अनि मेमोरीसँग रिलेटेड चाहिँ हिप्पोक्याम्पस हुन्छ है। हिप्पोक्याम्पस भनेको चाहिँ अब हामीले बुझ्नु पऱ्यो यहाँनिर कुन पार्टमा छ त, ठिक छ। कुन चाहिँ पार्टमा चाहिँ हिप्पोक्याम्पस होला त? ल भन्नु त, सबैले भन्नु कुन चाहिँ पार्टमा हुन्छ होला भनेर। हिप्पोक्याम्पस, अब हामीसँग स्पाइनल कोड त हुने भएन। सेरिब्रम, सेरिबेलम, हिप्पोक्याम्पस, हो यस्तो कुराहरू हुन्छ यहाँनिर। हिप्पोक्याम्पस भनेको चाहिँ हाम्रो सेरेब्रम, अनि यतापट्टि सेरिबेलम, त्यसपछि नियोकर्टेक्स, प्रिफ्रन्टल कर्टेक्स। हिप्पोक्याम्पस भनेको पार्टै दिनुपर्ने हो। मलाई चाहिँ लाग्छ सेरिबेलमले होला यहाँनिर उसले भन्न खोजेको। फ्लुइड ब्याक साइड अफ आई, द फ्लुइड ब्याक साइड अफ आई, लाइन छोडिदियो एकछिन है। फ्लुइड ब्याक साइड अफ आईलाई चाहिँ के भन्छ अरे? फ्लुइड इन ब्याक साइड अफ आई, के होला त यसको एन्सर? यसलाई चाहिँ भिट्रस ह्युमर भनिन्छ। द नर्भ्स प्रेजेन्ट इन नोज भनेको चाहिँ ओल्फ्याक्ट्री नर्भ्सहरू भन्छ।
रड एन्ड कोन्स भनेको त आँखामा हुन्छ। विच इज रेस्पोन्सिबल फर स्किन पिगमेन्टेसन, रेस्पोन्सिबल फर के त स्किन पिगमेन्टेसन, स्किनमा कलर दिनको लागि के हुन्छ त मेलानोसाइट्सले चाहिँ के गर्छ त मेलानिन प्रड्युस गर्छ। ठिक छ, मेलानोसाइट्सहरूले मेलानिन प्रड्युस गर्छ, स्किन पिगमेन्टेसनको लागि युज हुन्छ। टियर सेक्रेटिङ ग्ल्यान्ड भनेको चाहिँ कुन ग्ल्यान्डले चाहिँ आँसु, ठिक छ, टियर सेक्रेटिङ ग्ल्यान्ड्स, टियर सेक्रेटिङ ग्ल्यान्ड्सलाई चाहिँ के भनिन्छ ल्याक्रिमल ग्ल्यान्ड्सहरू भनेर भनिन्छ। रेटिना इज ड्यास टिस्यु लेयर, रेटिना इज के त टिस्यु लेयर, कस्तो खालको टिस्यु लेयर हो त रेटिना भनेको चाहिँ कस्तो हुन जान्छ त लेयर अफ नर्भस टिस्यु हो, नर्भस टिस्यु लेयर। ग्ल्यान्ड्स अफ जेइस इज फाउन्ड इन, ठिक छ, ग्ल्यान्ड अफ जेइस भनिरहेछ है, के हो त यो ग्ल्यान्ड अफ जेइस भनेको, ग्ल्यान्ड अफ जेइस भनेको चाहिँ युनिलोबर सेबासियस ग्ल्यान्ड्सहरू हो जुन चाहिँ मार्जिन अफ आइलिडमा हुन्छ र आइल्यासलाई सर्भिस गर्ने काम गर्छ। कसरी, यसले चाहिँ एउटा ओइली सब्सटेन्स प्रड्युस गर्छ थ्रु एक्सक्रिटरी डट्स जुन चाहिँ मिडल पोर्सन अफ द हेयर फोलिकलबाट निक्लिने कामहरू गर्छ। ठिक छ, यो चाहिँ केबाट आउँछ त आईबाट आउँछ। हाउ मच वाटर इज कन्टेन्ट इन स्वेट, ठिक छ, हाउ मच वाटर कन्टेन्ट इज इन स्वेट, वाटर कन्टेन्ट इन स्वेट। ल भन्दै जानुहोस् है, मैले भनिनँ सोधिनँ भन्यो भने हजुरहरूले एन्सर चाहिँ लेख्दै जानु पऱ्यो। लगभग यसमा चाहिँ 99% हुन्छ। स्किन इज डेराइभ फ्रम भनेर छ, स्किन इज डेराइभ फ्रम के हो त सुरुमा चाहिँ एक्टोडर्म, एक्टोडर्म भनेको चाहिँ आउटर मोस्ट लेयर अफ सेल अर टिस्यु अफ इम्ब्रायो डेभलपमेन्ट भनेर भनेको छ र यहाँबाट चाहिँ एपिडर्मिस डर्मिसहरू राइज हुन्छ। ठिक छ, एक्टोडर्मबाट। एक्टोडर्मले चाहिँ हेयर स्किन नेल्सहरू निकाल्ने काम गर्छ एक्टोडर्मले। अर्को छ मेसोडर्म, मेसोडर्म, मेसोडर्म चाहिँ जर्म लेयर हो द्याट एराइज ड्युरिङ ग्यास्ट्रुलेसनमा एराइज हुन्छ। मेसोडर्मले चाहिँ के निकाल्छ भन्दा स्केलेटल र मसल टिस्युजहरू, नोटोकर्डहरू आदि इत्यादि कुराहरू निकाल्ने काम गर्छ। पर्सेन्टेज अफ साल्ट अन स्वेट, अब 99.4% त भइसक्यो त्यहाँ भनेपछि पर्सेन्टेज अफ साल्ट इन स्वेट हैन कति हुन्छ त ल, यो चाहिँ लगभग 11% हुनुपर्ने हो। हाउ मच साल्ट इन यर स्वेट भनेपछि यहाँनेरि कति आउँछ त, हाउ मच साल्ट इन स्वेट भन्दाखेरि 99% हुन्छ, लगभग 0.4% जति चाहिँ हुन्छ होला। द नर्मल बडी टेम्परेचर भनेको 98 डिग्री फरेनहाइट हुन जान्छ। विच अफ द फलोइङ लेयर इज फाउन्ड इनसाइड द नोज, इनसाइड द नोज हुने भनेको चाहिँ म्युकस मेम्ब्रेन हुन्छ। अर्को छ अब हेरिडिटी एन्ड इभोल्युसन सम्बन्धी। हेरिडिटी भनेको के हो त बुवा आमाको क्यारेक्टरिस्टिक्सहरू छोराछोरीमा जाने अनि फेरि छोराछोरीले अब अर्को न्यू जेनेरेसन जन्माउँदाखेरि त्यो क्यारेक्टरिस्टिक्सहरू जानु हेरिडिटी हो। र यो हेरिडिटी सम्बन्धी स्टडी गर्नुलाई जेनेटिक्स भनिन्छ। यो जेनेटिक्स भन्ने टर्म चाहिँ विलियम बेडसन भन्ने मान्छेले निकाले हो। सधैँ सुरुमा जेनेटिक्स भन्ने शब्द उनले निकाले र फादर अफ जेनेटिक्स भनेको जोन ग्रेगर मेन्डललाई चाहिँ फादर अफ जेनेटिक्स भनिन्छ। इभोल्युसन भनेको चाहिँ के हो, ग्रेजुअल चेन्ज इन सिम्पल फर्म अफ लाइफ फ्रम कम्प्लेक्स फर्म। ठिक छ, इभोल्युसन भनेको सुरुमा सिम्पल एनिमलहरू थिए एकदम सिम्पल, त्यसपछि बिस्तारै कम्प्लेक्सिटी थपिँदै गयो, नयाँ कुराहरू थपिँदै गयो, ग्ल्यान्ड्सहरू थपिँदै गयो, खुट्टाहरू त्यसरी नै थपिँदै गयो, अरू इत्यादि कुराहरू होइन थपिँदै गयो, दिमाग त्यसरी विकास हुँदै गयो, त्यो इभोल्युसन हुन्छ। 5वटा थ्योरी अफ इभोल्युसन छ। थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन अथवा यसलाई चाहिँ त्यत्तिकै लाइफ आएको हो भनेर छ। ठिक छ, थ्योरी अफ बायोजेनेसिस, थ्योरी अफ स्पेसल क्रिएसन, भगवानले सबै कुरा बनाउनु भएको हो भन्ने कुरा चाहिँ स्पेसल क्रिएसन, थ्योरी अफ स्पेसल क्रिएसनले भन्छ। अर्को छ कस्मोजोइक अथवा पान्सपर्मिया थ्योरी, यो भनेको चाहिँ लाइफ चाहिँ आउटर स्पेसबाट आएको हो भनेर छ। यो 5वटा थ्योरी छ। अर्को छ थ्योरी अफ क्याटास्ट्रोफिजम, ठुलो के भन्छ त्यसलाई विनाशले चाहिँ यो आएको हो भन्छ।
अर्ग्यानिक इभोल्युसन पनि छ। ट्याक्सोनोमी भनेको चाहिँ साइन्स अफ क्लासिफिकेसन हो। कम्पेरेटिभ एनाटोमी होइन, एनाटोमी स्टडी गर्ने अर्ग्यानिक इभोल्युसन अन्तर्गत। फङ्सनल एनाटोमीको स्टडीलाई चाहिँ टेक्टोलोजी भनेर भन्छ। होमोलोजी भनेको चाहिँ डिफ्रेन्ट अर्गानिजम्सहरूको डिफ्रेन्ट इम्बायोनिक ओरिजिन हुन्छ तर पर्फर्म सिमिलर फङ्सन, कन्भर्जेन्ट इभोल्युसन भनेर बुझिन्छ। भेस्टिजियल अर्गन भनेको जुन अर्गन पहिले चाहिन्थ्यो तर अहिले चाहिँदैन, जस्तै मसल्स अफ इयर पिन्ना, शरीरको रौँ, मेमोरी ग्ल्यान्ड्स इन मेल, भर्मिफोर्म एपेन्डिक्स होइन, पछाडि पुच्छर पनि हुन्छ हाम्रो, कनेक्टिङ लिङ्क, इन्टरमिडिएट फर्म बिट्विन टु ग्रुप्स अफ अर्गानिजम्स होइन। जस्तै भाइरस भनेको दुइटै लिभिङ र नन लिभिङ पनि हुनु, लिभिङ पनि जस्तो एक्ट गर्न सक्छ, नन लिभिङ जस्तो पनि। युग्लिना भनेको प्लान्ट र एनिमल जस्तो। पेरिप्याटस भनेको बोथ एनिलिडा एन्ड आर्थ्रोपोडा जस्तो एक्ट गर्न सक्छ। नियोपिलिनाले पनि एनिलिडा र मोलस्काको प्रपर्टी देखाउँछ। ब्यालेनोग्लोससले नन कोडेड र कोडेडको जस्तो देखाउँछ। आर्कियोप्टेरिक्सले रेप्टाइल्स र बर्ड्स जस्तो देखाउँछ। अनि प्लाटिपसले पनि बर्ड्स र म्यामल जस्तो देखाइन्छ, त्यस्तोलाई चाहिँ कनेक्टिङ लिङ्क भनिन्छ। इभोल्युसनको थ्योरीहरू चाहिँ के छ? लमार्किजम, डार्विनिजम, म्युटेसन थ्योरी र नियो डार्विनिजम भनेर छ। लमार्किजमको एकदम इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स भनेर छ। ठिक छ, लमार्किजमको सबसे इम्पोर्टेन्ट पोइन्टै भन्दा नि हुन्छ, त्यो चाहिँ के हो त? इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स भन्ने। त्यसै गरी थ्योरी अफ युज एन्ड डिसयुज अफ अर्गान्स पनि हुन्छ। डार्विनिजमको के हो त? नेचुरल सेलेक्सनको थ्योरी भयो, स्ट्रगल फर एक्जिस्टेन्स हुन्छ र सर्भाइभल अफ द फिटेस्ट हुन्छ यो भन्ने। ठिक छ, स्ट्रगल फर एक्जिस्टेन्स बाँच्नको लागि सङ्घर्ष, सर्भाइभल अफ फिटेस्ट जो चाहिँ एकदम फिट छ बाँच्नको लागि, त्यो इन्भाइरोमेन्टमा एडजस्ट गर्न सक्छ उनी बाँच्छ। म्युटेसन थ्योरी चाहिँ ह्युगो डी भ्राइजले दिएको र सडन चेन्ज इन जेनोटाइपले चाहिँ फेनोटाइपमा चेन्ज ल्याउँछ। के सडन चेन्जको कारणै चेन्ज आउने हो, ग्रेजुअल चेन्ज भन्दा पनि। नियो डार्विनिजम भनेको एउटा मोडर्न सिन्थेटिक थ्योरी हो। अबायोजेनेसिस पहिलो टर्म आयो यहाँ, अबायोजेनेसिस। अबायोजेनेसिस भनेको चाहिँ कस्तो प्रकारको थ्योरी हो भनेको चाहिँ नन लिभिङ म्याटरबाट चाहिँ लाइफ आएको हो। ठिक छ, नन लिभिङबाट चाहिँ लाइफ आएको हो भन्नु चाहिँ अबायोजेनेसिस थ्योरी हो। फ्रम नन लाइफ 3.5 बिलियन इयर्स अगो है। अबायोजेनेसिस द फर्स्ट फर्म जेनेरेटेड वेयर सिम्पल एन्ड थ्रु अ ग्रेजुअल प्रोसेस बिकम कम्प्लेक्स। ठिक छ, त्यस्तरी चाहिँ भयो, नन लिभिङ थिङ्सबाट चाहिँ आएको हो। तर पछि लुइस पास्चरले चाहिँ लाइफ कम्स फ्रम लाइफ भन्ने कुरा चाहिँ प्रुभ गरेर देखाए लुइस पास्चरले। ठिक छ, स्पोन्टेनियस जेनरेसन, नन स्पोन्टेनियस जेनरेसन। त्यसो त लाइफ जहाँ पनि आउनु पर्ने हो, स्पोन्टेनियस जेनरेसन हुनु पर्यो। पास्चर इज फेमस फर के हो त? लुइस पास्चर थ्योरी बाई हाम्रो के हो त? लुइस पास्चर। लुइस पास्चरको चाहिँ जर्म थ्योरी भनेर छ। ठिक छ, फादर अफ जर्म थ्योरी अफ डिजिजेस विच वाज अ माइनर मेडिकल कन्सेप्ट एट द टाइम होइन, यो छ। जर्म्स कुड बी प्रिभेन्टेड बाई किलिङ अर स्टपिङ जर्म्स देयरबाई डाइरेक्टली सक्दैन, इट्स एप्लिकेसन इन क्लिनिकल मेडिसिन भनेर छ। फर ओरिजिन अफ लाइफ द मोस्ट इम्पोर्टेन्ट कन्डिसन इज द प्रेजेन्स अफ वाटर, हाइड्रोजन, अक्सिजन। अक्सिजन त प्रेजेन्ट हुनैपर्छ। नियो डार्विनिजम बिलिभ्स द न्यू स्पेसिस डेभलप थ्रु। नियो डार्विनिजम भनिसकेपछि हाम्रो कुनलाई चाहिँ भन्छ? सिन्थेटिक थ्योरी भनेर भनिन्छ। नियो डार्विनिजमले के भन्छ त? तपाईँहरूलाई थाहा छ नियो डार्विनिजमको बारे? कसैलाई थाहा छ भने भन्नुहोस् त। नियो डार्विनिजम भनेको चाहिँ चार्ल्स डार्विन थ्योरी अफ इभोल्युसन र ग्रेगन मेन्डल्सको जेनेटिक्सको थ्योरी चाहिँ जोडिएको कुरा हो। नेचुरल सेलेक्सन र जेनेटिक्सलाई जोडिएको कुरा हो। यहाँनिर म्युटेसन विथ नेचुरल सेलेक्सन चाहिँ बेटर अप्सन हुन्छ। विच अफ द फलोइङ एरा इज रिलेटेड टु बर्ड्स? ठिक छ, एरा अफ बर्ड्स। कुन चाहिँ एरालाई बर्ड्सको एरा भनिन्छ त भन्दाखेरि मेसोजोइक एरालाई भनिन्छ। वाट इज द बेसिस अफ इभोल्युसन भन्दाखेरि बेसिस अफ इभोल्युसन भनेर केलाई भन्न सकिन्छ त? अब बेसिस अफ इभोल्युसन भनेर अल स्पेसिसहरू चाहिँ केही न केही तरिकाले रिलेटेड छन् भन्ने कुरा चाहिँ हो स्पेसिसहरूको रिलेसन। द युनिट अफ नेचुरल सेलेक्सन। अब नेचुरल सेलेक्सनको युनिट के हो? युनिट अफ नेचुरल सेलेक्सन भनेको इन्डिभिजुअल अर्गानिजम, इन्डिभिजुअल चाहिँ युनिट हो। स्टडी अफ ह्युमन इभोल्युसन भनेको चाहिँ केमा पर्छ त?
भन्दा एन्थ्रोपोलोजीमा पर्छ। द क्लोज रिलेटिभ अफ मोडर्न मेन इज कन्सिडर्ड टु बी चिम्पान्जी ओराङ्गुटान। क्लोज रिलेटिभ अफ ह्युमन चिम्पान्जिजहरूलाई चाहिँ क्लोजेस्ट रिलेटिभ्स भनिन्छ। फादर अफ जेनेटिक्स भनेको मेन्डल भयो। फादर अफ मोडर्न जेनेटिक्स को हो त? बेड्सनले त नाम दिए। बेड्सन होइन, मेन्डल त होइन, डार्विन पनि होइन, वेड्सन हो। म्युटेसन इज डिसकन्टिन्युस भेरिएसन भन्न सकिन्छ। ठिक छ। डबल हेलिक्स डिएनए स्ट्रक्चर कसले प्रपोज गरेको हो त भन्दा वाटसन एन्ड क्रिकले चाहिँ प्रपोज गरेको हो। ठिक छ। सरी मैले यहाँनिर मिस्टेक गरेछु। बेड्सन चाहिँ हाम्रो है त फादर अफ जेनेटिक्स। एडाप्टेसन अफ लाइफ अब यहाँनिर हेर्दा चाहिँ एकदम सर्ट तरिकाले हामीले डिस्क्राइब गर्दै गइरहेछौँ है त। एकदम सर्ट तरिकाले बुझिनै राख्नु भएको छ होला है। सुरुमा चाहिँ एडाप्टेसन अफ लाइफ। अब डिफ्रेन्ट ठाउँमा जनावरहरू कसरी बाँचेका छन्। फोसोरियल एनिमल्सहरू भनेको जमिनमा बाँच्ने टाइपको है। स्ट्रङ स्नोट क्लड फोर लिम हुन्छ। अगाडिको खुट्टाहरू चाहिँ एकदम तिखो धारिलो दह्रो हुन्छ, तिनीहरूको हुन्छ नङ्ग्रा हुन्छन्। यिनीहरू चाहिँ मेनली नक्टर्नल भनेको राति। कर्सोरियल भनेको चाहिँ स्ट्रङ लिम्ब मसल हुन्छ। ठिक छ। स्ट्रङ लिम्ब मसल हुन्छ, एकदम कुद्न ओर्न छिटो हुन्छन्। ठिक छ। रनिङ एनिमलहरू जेनरली कर्सोरियल। आर्बोरियल भनेको एडेसिभ प्याड्सहरू, टाँसिने खुट्टाहरू हुन्छन्। स्ट्रङ चेस्ट मसल हुन्छन् र लङ प्रिहेन्सिल टेल हुन्छन्। डेजर्ट एडाप्टेसनमा वाटर पाउचहरू हुन्छन् ताकि वाटरको कमी नहोस्। भोलेन्ट एडाप्टेसन भनेको पानीमा जस्तो हुनसक्छ। स्ट्रिमलाइन्ड र प्लेन सेप्ड बडी हुन्छ। बडीहरू फिदर्सले कभर हुन्छन्। फ्लुइडमा हिँड्ने। प्रेजेन्ट अफ न्युमेटिक बोन। न्युमेटिक बोनले शरीरलाई हलुका बनाउँछ। माउथ मोडिफाइड इन्टु ब्याक र स्ट्रङ फ्लाइट के हुन्छ मसल हुन्छ। सार्प भिजन हुन्छ। लाइट बडी हुन्छ भोलेन्ट एडाप्टेसनमा। ठिक छ। बुझ्ने कुरा भन्दा नि याद गर्नु पनि पर्यो, बुझ्नु पनि पर्यो है। गिल्स आर प्रेजेन्ट इन एक्वाटिक एडाप्टेसन। ठिक छ। विच अफ द फलोइङ इज भेस्टिजियल अर्गन। निक्टिटेटिङ मेम्ब्रेन, बडी हेयर, विजडम टिथ, यो सबै हुन्छ। ठिक छ। निक्टिटेटिङ मेम्ब्रेन भनेको आँखामा कचेरा जम्ने ठाउँ। विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट्स आर के हुन्छ भेस्टिजियल अर्गन हो त होइन। अब होमोलोगस र एनालोगस अर्गन भनेर छ। पहिलो छ होमोलोगस अर्गन्स भनेर छ। होमोलोगस अर्गन्स भनेको अर्गन्स अफ डिफ्रेन्ट एनिमल्स द्याट आर सिमिलर स्ट्रक्चर बट डिफ्रेन्ट फङ्सन हुन्छ। विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट्स। अब विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट्सहरू भनेको चाहिँ तिनीहरूको डिफ्रेन्ट फङ्सन हुन्छ र एनालोगस अर्गन्स भनेको चाहिँ डिफ्रेन्स इन बेसिक स्ट्रक्चर सेम फङ्सन्स। एनालोगस अर्गन्स भयो भने बेटर हुन्छ। स्टडी अफ बिहेभियर अफ ह्युमन एनिमल्स है। स्टडी अफ बिहेभियर अफ एनिमल्स के भनिन्छ त? स्टडी अफ बिहेभियर अफ एनिमल्सलाई हामीले इथोलोजी भनेर भनिन्छ। इरिटेबिलिटी इज द क्यारेक्टरिस्टिक्स अफ भनेर भनिरहेछ। इरिटेबिलिटी भनेको अल लिभिङ बिङ। द एनिमल एडिप्टेड फर फिडिङ अन ब्लड। ठिक छ। एनिमल एडाप्टेड अन फिडिङ अन ब्लड कस्तो प्रकारकोलाई भन्छ होला तपाईँलाई थाहा छ? एनिमल एडाप्टेड अन फिडिङ के त ब्लड। यस्तो भनेको चाहिँ तपाईँको के हुन्छ त? हेमाटोफेजी भनेर पनि भनिन्छ है। यिनीहरूलाई चाहिँ अब हेमाटोफेजी भनेर पनि भनिन्छ। एउटा छ सुरुमा सेङ्गिभोरस भनेर छ। सेङ्गिभोरस भनेको चाहिँ के हो त? यिनीहरू ब्लडमा बाँच्छन्। ठिक छ। अर्को छ के साल्टाटोरियल भनेर छ। साल्टाटोरियल एनिमल्स भनेर छ। साल्टाटोरियल भनेको चाहिँ कस्तो हुन्छ त भन्दा उफ्रिने जनावरहरू हुन्छन् नि जुन, यस्तोलाई साल्टाटोरियल भनेर भन्छ। डेजर्ट एडाप्टेसन भनेको जेनरली क्यामेलमा फाउन्ड हुन्छ। वेन लिजर्ड्स आर थ्रेटन दे क्यान ब्रेक अफ द टेल्स एन्ड स्केप दिस इज कल्ड भनेर भनेको छ। एउटा छ फ्रेगमेन्टेसन, हाइपरटोमी भनेर हेरौँ है त। हाइपरटोमी भनेको तपाईँहरूलाई थाहा छ? हाइपरटोमी यो त हाइपरग्यामी, हाइपोग्यामी भन्ने पनि हुन्छ। अर्को छ अटोटोमी भनेर छ है।
अटोटोमी भनेको चाहिँ लिजार्ड्सहरूले ब्रेक अफ टेल गर्ने। एनिमल्स क्यापेबल फर डिगिङ, ठिक छ, एनिमल्स क्यापेबल फर डिगिङ, यो भनेको अगाडि कुन थियो हाम्रो स्ट्रङ स्नट, यो फोसोरियल एनिमल्सहरू चाहिँ, फोसोरियल एनिमल्सहरू चाहिँ डिगिङ गर्ने एकदम सजिलो माहिर हुन्छन्। मोस्ट एनिमल्स आर आर्बोरियल इन, आर्बोरियल भनेको कस्तो भयो त, आर्बोरियल भनेको एडेसिभ पार्ट, स्ट्रङ चेस्ट, लङ प्रिहेन्सियल टेलहरू हैन, यस्तो कहाँनेरि हुन्छन् त। यो आर्बोरियल एनिमल्सहरू भनेको जेनरली हाम्रो ट्रोपिकल रेन फोरेस्टहरूमा हुन्छन्, रेन फोरेस्टहरू जहाँनेरि रुखहरू चिप्लो चिप्लो चढ्न गाह्रो। एलिफेन्ट्स हैज भेरी फियर्स वाइल बियर हैज थिक फर बिकज लिभ्स इन कोल्ड क्लाइमेट, बियर चाहिँ कोल्ड क्लाइमेटमा बस्छ। इन भर्टिब्रेट्स लिम्प इज पेन्टाडेक्टाइल बट रिड्युस टु 1 or 2 एन्ड डिजिट इन्ड्स इन हुप्स फर के को लागि हुन्छ त यो भन्दाखेरि कर्सोरियल। द टेल इज लङ एन्ड ब्यालेन्सिङ इन, कुनमा ब्यालेन्स गर्नुपर्छ, अभियसली कुद्दाखेरि आर्बोरियलमा ब्यालेन्स गर्नुपर्छ, टेलले ब्यालेन्स, हेलिकप्टरको पछाडिको टेलले ब्यालेन्स गरे जस्तै हो क्या यहाँ पनि। अर्को छ एनिमल स्टिमुलेसन एन्ड रियाक्सन भनेर छ। स्टिमुलस भनेको एनी चेन्ज इन इन्भाइरोमेन्टल कन्डिसन हैन, कुनै इन्भाइरोमेन्ट कन्डिसनमा चेन्ज आयो जसको कारण चाहिँ केमा चेन्ज आयो त भन्दा रियाक्सनमा चेन्ज आउँछ। जस्तै हामी पानी परेको छन् छाता ओढे जस्तै जनावरहरूले पनि त्यस्तै गर्छन्। डिफ्रेन्ट कन्डिसन्स अनुसार नर्भस सिस्टमले डिफ्रेन्ट प्रकारको के दिन्छ त रेस्पोन्स दिन्छ, त्यसलाई स्टिमुलस भनिन्छ। रिसेप्टर्सहरू भनेको जसले त्यो स्टिमुलसलाई रिसिभ गर्ने काम गर्छ त्यसलाई रिसेप्टर्स भनिन्छ। जस्तै एउटा भयो थिग्मो रिसेप्टर, यसले टच गर्छ, फोटो रिसेप्टरले लाइट, किमो रिसेप्टरले केमिकल्स, थर्मो रिसेप्टरले हिट। रिफ्लेक्स एक्सन भनेको चाहिँ अब स्टिमुलस आयो रिसेप्टरले रिसिभ गर्यो, रिफ्लेक्स एक्सन भनेको चाहिँ रिसेप्टर रिसिभ गरेपछि चाहिँ कस्तो एक्सन देखाउने, त्यसलाई चाहिँ रिफ्लेक्स एक्सन भनेर भनिन्छ। ट्याक्सिस भनेको चाहिँ यदि जनावरहरू चाहिँ स्टिमुलसभन्दा टाढा अथवा स्टिमुलसको नजिक आउँछन् भने त्यसलाई ट्याक्सिस भनिन्छ। एउटा हुन्छ पोजिटिभ ट्याक्सिस, अर्को हुन्छ नेगेटिभ ट्याक्सिस। पोजिटिभ ट्याक्सिस भनेको यदि हामीले जुन चाहिँ स्टिमुलस छ त्यसको सोर्सतिर गयौँ भने पोजिटिभ, त्योभन्दा टाढा गयौँ भने नेगेटिभ। हाइड्रोट्याक्सिस भनेको रेस्पोन्स टु वाटरमा, जस्तै हामी राम्रो पानी देख्यौँ भने अगाडि जान्छौँ, तर जसलाई बौला कुकुरले टोकेको छ हैन, त्यो बौला कुकुरले टोकेको मान्छेलाई त हाइड्रोफोबिया हुन्छ, पानीको नजिक जाँदैन नि। हाइड्रोट्याक्सिस पोजिटिभ नेगेटिभ दुइटै। फोटोट्याक्सिस भनेको रेस्पोन्स टु लाइट, किमोट्याक्सिस भनेको केमिकल्स, थर्मो भनेपछि हिट, जियोट्याक्सिस भनेपछि ग्राभिटीको रेस्पोन्समा। रियोट्याक्सिस भनेको वाटर करेन्ट, याद गर्नु है वाटर र वाटर करेन्ट भनेर छ, ख्याल गर्नु होला। हाइड्रोट्याक्सिस मोइस्चर, वाटर मोइस्चर। एरोट्याक्सिस एयर। ट्रोपिजम भनेको चाहिँ मुभमेन्ट अफ अर्गानिजम इन रेस्पोन्स टु स्टिमुलस, स्टिमुलसको रेस्पोन्समा। फोटोट्रोपिजम भनेको लाइटतिर जानु अथवा एगेन्स्ट। थर्मोट्रोपिजम रेस्पोन्स टु हिट। रेस्पोन्स अफ अर्गानिजम्स टु स्टिमुलस भनेको चाहिँ के हुन्छ त, टचको लागि हाम्रो यहाँनिर टचको लागि के त थिग्मोट्याक्सिस भनेर छ। अर्थोम एन्ड ककरोच मुभ्स अवे फ्रम लाइट, यो भनेको नेगेटिभ फोटोट्याक्सिस। प्लान्ट्स रुट सो के हुन्छ त जियोट्याक्सिस हुन्छ, र जियोट्रोपिजम पनि हुन्छ, बोथ हुन्छ है। रेस्पोन्स टु वाटर करेन्ट इज के हुन जान्छ रियोट्याक्सिस। प्लान्ट पार्ट सो मुभमेन्ट इन रेस्पोन्स टु स्टिमुलेट अफ वाटर इज हाइड्रोट्रोपिजम। मिमोसा पुडिका सोज नेगेटिभ थिग्मोट्रोपिजम, ठिक छ, नेगेटिभ थिग्मोट्रोपिजम। मुभमेन्ट अफ एल्गी टुवर्ड्स लाइट, लाइटतिर हिँड्छ भने त लाइट छ भने चाहिँ फोटोट्याक्सिस, लाइटतिर हिँड्छ भने चाहिँ पोजिटिभ फोटोट्याक्सिस। टच मी नट प्लान्ट सोज के सो गर्छ त यसले थिग्मोट्रोपिजम देखाउँछ टचको। त साइन्स अफ एनिमल बिहेभियर, ठिक छ, साइन्स अफ एनिमल बिहेभियर इटियोलोजी। अ काइन्ड अफ रेस्पोन्स अफ लिभिङ अर्गानिजम्स, सरी इथोलोजी चाहिँ भन्छ, इटियोलोजी भन्छ, स्पेलिङमा कन्फ्युज। अर्को के छ, काइन्ड अफ रेस्पोन्स अफ लिभिङ बिङ्स टु एनी स्पेसिफिक टाइप अफ स्टिमुलस इज के हुन्छ त बिहेभियर हुन्छ। लाइफ साइकल अफ इन्सेक्ट्स भनेर छ। एकदम सिम्पल सिम्पल च्याप्टरहरू हामी सजिलो तरिकाले हेरिरहेछौँ है। काहीँ बुझ्नु भएन, बुझ्नु अप्ठ्यारो भने सोध्न सक्नुहुन्छ। डेभलपमेन्ट लाइफ साइकल अफ इन्सेक्ट्समा लाइफ साइकल भनेको डेभलपमेन्ट अफ एग इन्टु एडल्ट होइन, सानो बच्चादेखि ठुलो हुनु। ह्याचिङ भनेको चाहिँ के हो त अन्डा फुटेर नयाँ जनावर निस्किनु है। प्युपारियम भनेको चाहिँ जुन प्युपा भन्ने हुन्छ त्यसको कभरिङ। मेटामोर्फोसिस भनेको चाहिँ डिफ्रेन्ट स्टेज, जस्तै सर्पले काँचुली फेर्छ नि त्यो एउटा मेटामोर्फोसिस हो
डिफ्रेन्ट जनावरले आफ्नो स्किन, हामी पनि मेटामोर्फोसिस गरिरहेको हुन्छौँ, हाम्रो स्किनहरू सेड गरिरहेको हुन्छौँ, त्यसलाई भन्छ। हेड एन्ड थोरेक्स आर फ्युज टु फर्म, के भनिन्छ, हेड एन्ड थोरेक्स है। के भन्छ होला त, हेड एन्ड थोरेक्स फ्युज्ड टुगेदर, हेड एन्ड थोरेक्सलाई चाहिँ के भनिन्छ, फ्युज टुगेदर एन्ड सेफ्लाथोरेक्स भन्छ। मलेरिया इज कज्ड बाई, मलेरिया भन्ने त एकदम लागिरहेको हुन्छ, सायद बच्चामा एकजना लागि चाहिँ रहेको हुन्छ है। मलेरिया केले कज गर्छ त, मलेरिया चाहिँ एउटा प्यारासाइट हुन्छ। जेनरली यो केबाट ट्रान्सफर हुन्छ त, ठिक छ, कुनै बेला यो डिजिज एकदम सिरियस पनि हुनसक्छ है। कुन चाहिँ मस्किटोको कारण हुन्छ त भन्दा, बिटन बाई फिमेल एनोफिलिस मस्किटो। लार्भा अफ मस्किटोलाई के भनिन्छ, हामीले क्लास 10मै पढिरहेका छौँ, लार्भा अफ मस्किटो। लार्भा अफ मस्किटो लार्भालाई चाहिँ रिग्लर भनेर भनिन्छ। प्युपालाई के भनिन्छ त, त्यसो भए लार्भाको त कुरा आयो, तर प्युपा अफ मस्किटोलाई के भनिन्छ त, मस्किटोको प्युपालाई टम्ब्लर्स भनेर भनिन्छ। मस्किटो केले कन्ट्रोल हुन्छ त, डिडिटी स्प्रे गर्यो भने मस्किटो कन्ट्रोल हुन्छ। लार्भा अफ सिल्कवर्मलाई के भनिन्छ, ल हेरौँ है त, लार्भा अफ के त, सिल्कवर्म। लार्भा अफ सिल्कवर्म बोम्बिक्स मोरियो हुन त है। लार्भा अफ सिल्कवर्म, डोमेस्टिक सिल्कवर्म छ, लार्भा अफ सिल्कवर्मलाई चाहिँ बोम्बिक्स मोरी होइन, यसलाई चाहिँ के भनिन्छ, एक्टिभ इमेचर फर्म अफ इन्सेक्ट अर क्याटरपिलर भनेर भनिन्छ। प्रोटिन फर्म बाई लार्भा अफ सिल्कवर्म भनेको छ, ठिक छ, प्रोटिन फर्मड बाई लार्भा अफ सिल्कवर्म। कस्तो खालको प्रोटिन फर्म गर्छ त, सेरिसिन भन्ने चाहिँ प्रोटिन फर्म गर्छ, प्रोड्युस्ड बाई सिल्कवर्म, ठिक छ। यहाँनिर चाहिँ बोम्बिक्स मोरीको सिल्क ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छन्। यसले चाहिँ के प्रोड्युस गर्छ त भन्दाखेरि, यसले प्रोड्युस गर्ने भनेको चाहिँ फिब्रियोइन प्रोड्युस गर्छ है, यसले फिब्रोइन द प्रोसेस अफ सेडिङ अफ एक्जोस्केलेटन। एक्जोस्केलेटन भनेपछि बाहिरको एक्जोस्केलेटनले निकाल्नुलाई के भनिन्छ त, मोल्टिङ भनिन्छ। चेन्जिङ अफ स्किन अफ प्युपा इज कल्ड निम क्याटरपिलर स्टेज इमेगो भनेर भनिन्छ। क्याटरपिलर फर्मिङ अ प्युपल स्टेज इज कल्ड काइटिन भनिन्छ होइन, काइटिन जस्तो लाग्यो, 10 कुकुन चाहिँ हुन्छ। काइटिन भनेको त स्किन। वुल इज अब्टेन फ्रम, वुल चाहिँ सिपबाट अब्टेन हुन्छ जस्तो लाग्यो त मलाई। वुल चाहिँ सिल्कवर्मबाट सिल्क हुन्छ। फिलेरिसिस भनेको चाहिँ फिमेल क्युलेक्स, फिमेल एनोफिलिस र फिमेल क्युलेक्स, मेलहरूले केही पनि रोगहरू सार्ने काम गर्दैनन्, फिमेलहरूले सार्छन् मस्किटोमा। अब बोटनीको केही पोर्सनहरू पनि हेरौँ यहाँनिर। बोटनी भनेको चाहिँ ब्रान्च अफ बायोलोजी विथ डिल्स अबाउट प्लान्ट। फादर अफ बोटनी भनेको चाहिँ थियोफ्रास्टसलाई भनिन्छ। अब यो फिगर हेर्नुहोस्, धेरै कुरा बुझिन्छ। प्लान्ट किङडम छ, प्लान्ट किङडममा एउटा क्रिप्टो गेम्स हुन्छ, एउटा फेनेरो गेम्स हुन्छ। यो फ्लावरिङ भयो, यो नन फ्लावरिङ भयो। नन फ्लावरिङमा थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा हुन्छ। ब्रायोफाइटामा लोअर ब्रायोफाइटा, हायर ब्रायोफाइटा, थ्यालोफाइटामा एल्गी, फङ्गी र लिचेन हुन्छ। फेनेरो गेम्समा जिम्नोस्पर्म र एन्जियोस्पर्म हुन्छ। एन्जियोस्पर्ममा डाइकट र मोनोकट हुन्छ। डाइकोटमा हब, श्रब र ट्री भनेर हुन्छ। क्रिप्टो गेम्स भनेको लोअर प्लान्टहरू हो, यिनीहरू नन फ्लावरिङ हुन्छ। बोथ सेक्सुअल र एसेक्सुअल रिप्रोडक्सन हुन्छ। युनिसेलुलर र मल्टिसेलुलर हुन्छ। यो अटोट्रोपिक अथवा हेट्रोट्रोपिक पनि हुन्छ। अब यहाँनिरको पढौँ थ्यालोफाइटा। थ्यालोफाइटा चाहिँ रुट स्टिम र लिभ्समा डिफ्रेन्सिएट हुँदैन। यसमा चाहिँ भ्यास्कुलर टिस्यु जाइलेम र फ्लोएम जसले चाहिँ फुडलाई प्लान्टहरूमा घुमाउने काम गर्छ, त्यो हुँदैन। यो चाहिँ स्पोर्स र ग्यामेट्सहरूले मात्रै के हुन्छ त रिप्रोडक्सन गर्छ। एल्गी भनेको अटोट्रप्स, आफै फुड प्रड्युस गर्छ। सेलवालमा चाहिँ सेलुलोज हुन्छ, यसले चाहिँ फुड मेटेरियल स्टार्चहरू चाहिँ जस्तै स्पाइरोगाइरा, नस्टकहरूको रिजर्भ गर्छ। फङ्गीमा के छ, फङ्गीहरू हेट्रोट्रप्स हुन्छन् है। अनि सेलवाल चाहिँ काइटिन, यो कुराहरू याद गर्नुपर्छ। सेलवाल काइटिनले बनेको हुन्छ। रिजर्भ्स फुड मेटेरियल ग्लाइकोजेन र ओइल ड्रपलेट्सको फर्मेटमा फङ्गीहरूले फुडलाई चाहिँ रिजर्भ गर्छन्।
र यिनीहरू चाहिँ मोइस्ट प्लेसमा जेनरली हुन्छन्, अलिकति ओसिलो वातावरणमा। ब्याक्टेरिया भने चाहिँ माइक्रोस्कोपिक अर्गानिजम्सहरू भयो र न्युक्लियर मेटेरियलहरू यसमा प्रेजेन्ट हुन्छन्, सेल वाल पनि प्रेजेन्ट हुन्छन्। लिचेन भने चाहिँ सिम्बायोटिक एसोसिएसन बिट्विन एल्गी एन्ड फङ्गी, एकअर्कालाई हेल्प गर्ने काम गर्छन् है त। बायो इन्डिकेटर हो, यो क्वेसनहरू पनि धेरै सोध्छ। लिचेनहरू भनेको बायो इन्डिकेटर अफ एयर पोल्युसन। लिचेनले चाहिँ हाम्रो वातावरण, हावामा प्रदूषण कतिको भएको छ भन्ने कुरा देखाउन सक्छ। अब आयो ब्रायोफाइटा। ब्रायोफाइटाहरू चाहिँ मोइस्ट र सेडी प्लेसेसहरूमा जेनरली ग्रो गर्छन्। यिनीहरूमा भ्यास्कुलर बन्डलहरू जेनरली हुँदैन है, जाइलेम फ्लोएम हुँदैन। यिनीहरू चाहिँ एम्फिबियन प्लान्ट्सहरू हो, जस्तै मस, मर्किन्सिया। अर्को चाहिँ टेरिडोफाइटा। यिनीहरूलाई चाहिँ बोटानिकल स्नेक्स भनेर भनिन्छ। यस्तो टर्महरू, यो टर्म याद गर्नु होला। यसमा भास्कुलर बन्डल प्रेजेन्ट हुन्छ र यसमा अल्टरनेसन अफ जेनरेसन पनि देखाउँछ। ठिक छ। अब आउँछ, यो त भयो हाम्रो माथिको नन फ्लावरिङ प्लान्ट्सहरूको कुराहरू है। फेनेरोगेम्स भनेको फ्लावरिङ प्लान्ट हो। यस्तो बडी चाहिँ स्याप्रोफाइटिक हुन्छ। यसमा जिम्नोस्पर्म र एन्जियोस्पर्म छ। जिम्नोस्पर्म भनेको सिड चाहिँ फ्रुटमा इन्क्लुड हुँदैन, निडल सेप लिप्सहरू हुन्छ, साइकस पाइनसहरू। ठिक छ, नेकेड सिडहरू हुन्छ। एन्जियोस्पर्महरूमा चाहिँ इन्क्लोजन फ्रुट, जस्तै आँपको भयो, अनि लिचीको भयो, सुन्तलाको भयो होइन। यिनीहरू चाहिँ एडभान्स्ड र यिनीहरू चाहिँ एनुअल, बाइएनियल र पेरिनियलहरू हुन्छन्। अब मोनोकोट र डाइकोट। मोनोकोट भनेको एउटा मात्रै कोटिलेडन भएको, जस्तै मकैको दाना, त्यसलाई दुईवटा इक्वल भागमा ठ्याक्कै डिभाइड गर्न सकिँदैन नि। लिप्सहरू प्यारलल भेनेसन हुन्छन्, यस्तो खालको स्ट्रक्चरमा लिप्सहरू जान्छ। एडभेन्टिसियस रुट्सहरू हुन्छ। डाइकोटमा दुईवटा कोटिलेडन्स हुन्छ। लिप्समा रेटिकुलेट भेनेसन, कस्तो त यहाँबाट यस्तो खालको भेनेसन देखाउँछ, रेटिकुलेट भेनेसन। ट्यापरुट सिस्टम हुन्छ। यसमा चाहिँ के भयो थियो, फाइब्रस रुट्स हुने भयो, एडभेन्टिसियस रुट्स पनि भन्छ। फादर अफ बोटनी कसलाई भन्छ त, भन्नुहोस् त, अगाडि हामीले पढाएको थियौँ फादर अफ बोटनी। फादर अफ बोटनी भनेको चाहिँ थियोफ्रास्टसलाई फादर अफ बोटनी भनेर भनिन्छ। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको कार्लोस लिनियसले दिएको स्टडी अफ प्लान्ट फोजिल। ठिक छ। अब फोजिलको स्टडीलाई मात्रै पेलिएन्टोलोजी भनिन्थ्यो होला। स्टडी अफ प्लान्ट के त फोजिल। प्लान्ट फोजिलको स्टडीलाई चाहिँ के भनिन्छ, पेलियोबोटनी भनेर भनिन्छ। साइन्टिफिक नेम अफ म्याङ्गो भनेको म्याग्निफेरा इन्डिका। ठिक छ, यो भनिन्छ। रिजर्भ फुड इन फङ्गी कस्तो हुन्छ, ग्लाइकोजेन र ओइल ड्रपलेट्समा हुन्छ, बी एन्ड सी। सेल वाल अफ एल्गी केले बनेको हुन्छ, काइटिनले बनेको हुन्छ। सेल वाल अफ फङ्गी केले बनेको हुन्छ, एकछिन है त, सेल वाल अफ एल्गी इज मेड अप अफ केले बनेको हुन्छ त, एल्गीको सेल वाल चाहिँ ग्लाइकोप्रोटिन्सहरू भन्छ, ग्लिसरोल्सहरूले चाहिँ बनेको हुन्छ कि क्या हो। सेल वाल अफ एल्गी केले बनेको हुन्छ त भन्दा सेलुलोसले चाहिँ बनेको हुन्छ है, सेलुलोसले चाहिँ बनेको हुन्छ। सेलुलोस, हेमिसेलुलोस र पेङ्टिन्सहरूले बनेको हुन्छ। त्यसै गरी सेल वाल अफ फङ्गी केले बनेको हुन्छ त, फङ्गीको चाहिँ काइटिनले बनेको हुन्छ। ठिक छ। भ्यास्कुलर क्रिप्टोगेम्स, भ्यास्कुलर क्रिप्टोगेम्स भनेको चाहिँ यो चाहिँ टेरिडोफाइटा डिभिजनमा पर्छ। त्यसै गरी बोटानिकल स्नेक कसलाई भनिन्थ्यो अरे, हामीले माथि पढाएको थियौँ, केलाई भनिन्थ्यो, टेरिडोफाइटालाई बोटानिकल स्नेक्स भनेर भनिन्छ, टेरिडोफाइटा। एम्फिबियन प्लान्ट किङडम भनेको ब्रायोफाइटा भयो। डाइकोट प्लान्ट, यहाँबाट डाइकोट प्लान्ट भनेको मेज भनेको मकै, यो त होइन। राइस भनेको चामल पनि होइन, गहुँ पनि होइन, बिनहरू चाहिँ डाइकोट हो। ट्यापरुट केमा भेटिन्छ, मेजमा भेटिँदैन, राइसमा भेटिँदैन, टर्निपमा भेटिन्छ। इन जिम्नोस्पर्म सिड्स आर डेभलप्ड इन फ्लावर। ठिक छ। प्लान्ट सोइङ रेटिकुलेट भेनेसन देखाउने कुन चाहिँ हो त, पी प्लान्टले देखाउँछ रेटिकुलेट। यस। स्टडी अफ एल्गीलाई के भनिन्छ, स्टडी अफ एल्गी, यसलाई चाहिँ हामी के भनिन्छ त, स्टडी अफ
फाइकोलोजी पनि भनिन्छ। अब एल्गोलोजी पनि भन्न सक्छ है, तपाईँले एल्गोलोजी भनेर पनि सोध्न सक्छ। रिप्रोडक्सन इन एल्गीमा कस्तो खालको रिप्रोडक्सन हुन्छ भन्नुहोस् त ल। रिप्रोडक्सन ल लेख्नुहोस् त, रिप्रोडक्सन इन एल्गी। यो चाहिँ एल्गीमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ, मेल एन्ड फिमेल ग्यामेट्स। फङ्गीको स्टडीलाई के भनिन्छ? फाइकोलोजी। लिचेन हाइली सेन्सिटिभ टु के हुन्छ? लिचेन भनेको हामीले के भनेको थियौँ? इन्डिकेटर अफ एयर पोल्युसन। ठिक छ, लिचेन इज हाइली के हुन्छ? सेन्सिटिभ टु, कुनसँग सेन्सिटिभ हुन्छ? लिचेन्सहरू चाहिँ जेनरली नाइट्रोजनहरू यस्तो कुराहरूसँग चाहिँ सेन्सिटिभ हुन्छन् है, नाइट्रोजन्सहरू सँग चाहिँ। ठिक छ, यसमा पनि पोल्युसन सेन्सिटिभ लिचन भने चाहिँ उस्निया केराटिना भनेर हुन्छ। ठिक छ, सल्फर डाइअक्साइडहरूसँग हाइली सेन्सिटिभ हुन्छ। इडिबल पार्ट अफ मसरुमलाई के भनिन्छ त? इडिबल पार्ट अफ मसरुम। ठिक छ, इडिबल पार्ट अफ मसरुमलाई चाहिँ बेसिडियो के भनिन्छ? बेसिडियो कार्प भनेर भनिन्छ। लिचेन ग्रोज अन रक्स। ठिक छ, अब यहाँनिर अर्को सुरुमा के छ? सेक्सिकोलस भनेर छ। ठिक छ, यो सेक्सिकोलस लिचेन्सहरू भनेको चाहिँ रक्सहरूमा ग्रो गर्ने लिचेन्सहरू हो। अर्को भनेको के भयो? रक लिचेनहरू भयो। रक लिचेनहरू अभियसली भनेपछि अप्सन सी हुने भयो। ठिक छ, अब सेलको बारेमा हामी थोरै कुराहरू हेरौँ। सेल भनेको चाहिँ के हो त? स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ हो। सेलको स्टडीलाई के भन्दो रहेछ? साइटोलोजी भन्छ। फादर अफ साइटोलोजी भनेको रोबर्ट हुक हो। सेल थ्योरी कसले दिएको रहेछ? स्क्लेइडन र सिवानले दिएको। भाइरस भनेको चाहिँ एक्सेप्सन अफ सेल थ्योरी, भाइरसले चाहिँ सेल थ्योरीलाई फेल भएको छ भन्न खोजेको। युनिसेलुलर अर्गानिजममा सिङ्गल सेल भएको, मल्टिसेलुलर अर्गानिजम भनेको मेनी सेल भएको। टाइप अफ सेल यो याद गर्नुपर्छ, प्रोक्यारियोटिक र युक्यारियोटिक सेल। प्रोक्यारियोटिक भने चाहिँ पुरानो टाइपको सेलहरूलाई हुन्छ। डिएनए सिङ्गल हुन्छ, सर्कुलर हुन्छ, डबल स्ट्रान्डेड हुन्छ र हिस्टोन प्रेजेन्ट हुँदैन। राइबोजोम्स आर 70 टाइप्स भनेर हुन्छ। युक्यारियोटिक भनेको लाइनर डिएनए विथ सिस्टोन प्रोटिन हुन्छ, ट्रु न्युक्लियस हुन्छ है। प्रोक्यारियोटिक सेलमा ट्रु न्युक्लियस हुँदैन। अब एनिमल सेल र प्लान्ट सेलको केही डिफ्रेन्सहरू छन्। सिम्पल, एनिमल सेलमा सेल वाल एब्सेन्ट हुन्छ, प्लास्टिड एब्सेन्ट हुन्छ, सेन्ट्रियल प्रेजेन्ट हुन्छ, भ्याक्युल एकदम सानो हुन्छ। अब यसको उल्टो, यहाँनिर सेल वाल प्रेजेन्ट हुन्छ प्लान्ट सेलमा, प्लास्टिड प्रेजेन्ट हुन्छ, सेन्ट्रियल एब्सेन्ट हुन्छ, भ्याक्युल्सहरू एकदम लार्ज हुन्छन्। सेलको कम्पोनेन्टहरू भनेको जेनरली सेल वाल, आउटरमोस्ट कभरिङ हो। यो सेल वाल भनेको चाहिँ आउटरमोस्ट कभरिङ हुन्छ, नन लिभिङ एन्ड पर्मिएबल हुन्छ। यसले चाहिँ डिफाइनेड सेप एन्ड प्रोटेक्ट द सेल गर्छ। प्रोटोप्लाजम भनेको चाहिँ साइटोप्लाजम प्लस के हुन्छ? न्युक्लियोप्लाजम हुन्छ। टोटललाई चाहिँ प्रोटोप्लाजम भनेर भनिन्छ। यसको नाम चाहिँ पुर्किन्जे भन्ने मान्छेले दिएको हो। यो सेमी फ्लुइड मास अफ सेल हो। र हक्सलीले के भनेका छन् भने प्रोटोप्लाजम भनेको फिजिकल बेसिस अफ लाइफ हो। माइटोकोन्ड्रिया भनेको चाहिँ कोलिकर भन्ने मान्छेले माइटोकोन्ड्रिया डिस्कभर गरे, बेन्डा भन्नेले चाहिँ यसलाई नाम दिए। यसलाई पावर हाउस अफ सेल भनेर भनिन्छ। यो डबल लेयर्ड मेम्ब्रेन हुन्छ है। यो चाहिँ साइट अफ रेस्पिरेसन पनि हो। ठिक छ, यो फिङ्गर लाइक स्ट्रक्चरहरू हुन्छ। यसको धेरै एनिमेसन्सहरू छ, मजा आउँछ, सजिलो भिजुअलाइजेसन हुन्छ, त्यो हेर्न सक्नुहुन्छ है। फाउन्ड इनसाइड द माइटोकोन्ड्रिया इज क्रिस्टे भनेर छ। गोल्गी बडिज भनेको क्यामिलो गोल्गीले डिस्कभर गरेको। यसलाई चाहिँ प्लान्टमा के भनिन्छ? डिस्कोटिसोम्स भनेर भनिन्छ। यसले हर्मोन सेक्रेट गर्ने, स्टोर गर्ने काम गर्छ। लाइसोसोम्सहरूलाई सुइसाइडल ब्याग भनिन्छ। जति बेला भोक लाग्छ त्यति बेला भोक मेटाउन लाइसोसोम्सले सेललाई नै पड्काइदिन्छ भन्ने टाइपको। लाइसोसोम्स भनेको हाइड्रोलाइटिक इन्जाइम्सहरू हुन्छ। एन्डोप्लाज्मिक रेटिकुलम भनेको पोर्टर अथवा भारी बोक्ने भनेर भनिन्छ। यसलाई चाहिँ साइटोस्केलेटन भनेर भनिन्छ। मेकानिकल सपोर्ट पनि यसले प्रोभाइड गर्छ। सेन्ट्रियोल जेनरली एनिमलमा हुन्छ। यसले स्पिन्डल फाइबरहरू बनाउन मद्दत गर्छ। प्लास्टिड्सहरू भनेको कलर गर्न, क्रोमो, क्लोरो र ल्युकोप्लास्टहरू भन्छ होला है। ल्युकोप्लास्ट, क्लोरोप्लास्ट भनेको क्लोरोफिल
ग्रीन कलर दिन्छ। क्रोमोप्लास्ट भनेको डिफ्रेन्ट कलरहरू, फ्लावरमा कलर दिने, अरू लिप्सहरूमा कलर दिने, फ्रुट्सहरूमा कलर दिने। ल्युकोप्लास्ट भनेको चाहिँ रुट्सहरूमा भेटिन्छ, स्टोरेज अफ फुडमा हेल्प गर्छ। त्यसपछि भ्याक्युल छ। फ्लुइड स्पेस अफ साइटोप्लाज्मलाई भ्याक्युल भनेर भनिन्छ। सिङ्गल मेम्ब्रेनले यसलाई कभर गरेको हुन्छ, जसलाई टोनोप्लास्ट भनेर भनिन्छ। के भनिँदो रहेछ? टोनोप्लास्ट। र यसले प्लान्टलाई कलर प्रोभाइड गर्ने काम गर्छ। राइबोसोम्सहरूलाई फ्याक्ट्री अफ प्रोटिन भनेर भनिन्छ। यसले चाहिँ सिन्थेसिस अफ प्रोटिनमा पनि मद्दत गर्छ। ठिक छ। 70s टाइप, 30s र 50s, 80 टाइप्स, 40 र 60s। न्युक्लियस रोबर्ट ब्राउनले डिस्कभर गरे। यसलाई चाहिँ सेलको मास्टर भनेर भनिन्छ। ठिक छ। न्युक्लियर मेम्ब्रेन भनेको आउटर मोस्ट लेयर अफ न्युक्लियस भनिन्छ, र यो प्रोकार्योटिक सेलमा हुँदैन है न्युक्लियर मेम्ब्रेन। न्युक्लियोप्लाज्म भनेको न्युक्लियसभित्र हुने फ्लुइडलाई न्युक्लियोप्लाज्म भनेर भनिन्छ। क्रोमेटिनमा के हुन्छ? डिएनए र हिस्टोन प्रोटिन भनेर हुन्छ। थ्रेड लाइक स्ट्रक्चर फाउन्ड इन न्युक्लियोप्लाज्म। न्युक्लियोलस भनेको चाहिँ स्मल राउन्डेड बडी एट्याच्ड विथ क्रोमेटिन। ठिक छ। क्रोमेटिनसँग एट्याच भएको यो चाहिँ डिएनए आरएनए प्रोटिन हुन्छ। हेल्प इन फर्मेसन अफ राइबोसोम एन्ड स्पिन्डल फाइबर। क्रोमोजोम्स भनेको चाहिँ वाल्डेयरले नाम दिएको। यसलाई पेरिकलले सराउन्ड गर्छ। यसको एन्ड पोइन्टलाई टेलोमियर भनेर भनिन्छ। यसलाई हेरिडिटीको विकल भनेर भनिन्छ, र जहिले पनि पेयर अवस्थामा हुन्छ। यो याद गर्नु, यहाँको टर्महरू लेख्नु है त, लेखेरै छोड्नु। यहाँ मैले जुन जुन टर्ममा यसरी लगाइदिएको छु नि, ड्यासहरू यसरी सिङ्गल हो, यस्तो चाहिँ पढेरै छोड्नु है त। माइटोकोन्ड्रिया केमा एब्सेन्ट हुन्छ त? माइटोकोन्ड्रिया पावर हाउस अफ सेल, इनर्जी करेन्सी अफ सेल, एटिपी हुन जान्छ। यो पछि हेरौँलाई। क्रोमोजोम्स ह्याभिङ टर्मिनल सेन्ट्रोमियर। ठिक छ। के भन त? अब यो अलिकति 11 क्लासमा नै छिरो है। क्रोमोजोम्स ह्याभिङ टर्मिनल के भन्छ? सेन्ट्रोमियर। ठिक छ। क्रोमोजोम्स ह्याभिङ टर्मिनल सेन्ट्रोमियर टुवर्ड्स द टर्मिनल एन्ड, यसलाई चाहिँ के भन्छ? एक्रोसेन्ट्रिक क्रोमोजोम भनेर भनिन्छ। प्रोकार्योटिक जेनेटिक सिस्टम कन्टेन्स डिएनए बट नो हिस्टोन हैन त। टर्म सेल वाज गिभन बाई टर्म सेल। हु गेभ द टर्म सेल हैन त? कसले दियो त? ल भन्नुहोस् त, कसले दियो त टर्म सेल भनेको? यो चाहिँ रोबर्ट हुकले दिएको। ठिक छ। न्युक्लियस कसले डिस्कभर गरेको? न्युक्लियस पनि रोबर्ट हुकले डिस्कभर गरेको। सेल थ्योरी कसले दियो? स्क्लेडियन र स्टिवानले दिएको। प्लान्ट सेलमा के हुनुपर्छ? सेल वाल हुनैपर्छ। स्टडी अफ सेललाई के भनिन्छ? साइटोलोजी भनिन्छ। नेचर अफ सेल वाल भनेको के हो? नेचर अफ सेल वाल, सेल वाल भनेको त हामीले अघि पढाएको थियौँ होइन? पर्मिएबल हुन्छ कि नन पर्मिएबल हुन्छ? ल भन्नुहोस् त। यहाँनिर हामीले हेरेका थियौँ। साइटोलोजी भयो, प्रोकार्योटिक विदाउट स्टोन होइन, सेल वाल। सेल वाल भनेको चाहिँ पर्मिएबल हुन्छ होइन? सेल वालले चाहिँ पर्मिएबिलिटीको काम गर्छ। सेल वाल पर्मिएबल हुन्छ। विच इज एसोसिएटेड सेल डिभिजन। सेल डिभिजनसँग एसोसिएटेड कुरा के हो? माइटोकोन्ड्रिया त होइन, लाइसोसोम पनि होइन, राइबोसोम, सेन्ट्रियोल हो। साइट अफ प्रोटिन सिन्थेसिस, राइबोसोम्सहरू। विच अफ द फलोइङ सुसाइडल ब्याग? लाइसोसोम्स। पावर हाउस अफ सेल माइटोकोन्ड्रिया। पर्सेन्टेज अफ वाटर इन प्रोटोप्लाज्म, कति पर्सेन्ट हुन्छ त? हेर्नुहोस् त कति धेरै क्वेसनहरू निस्किन्छ है। पर्सेन्टेज अफ वाटर इन प्रोटोप्लाज्म, कति पर्सेन्टेज वाटर हुन्छ त? 75 to 80। किन यस्तो हुन्छ त भन्दाखेरि लाइसोसोम्सलाई किन सुसाइडल ब्याग भनिन्छ? हाइड्रोलाइटिक इन्जाइमले पचाइदिन्छ पुरै। बिकज दे हेभ यहाँनिर नन। प्लाज्मोडेस्माटा इज फाउन्ड इन, यहाँनिर कहाँ फाउन्ड हुन्छ त? प्लाज्मोडेस्माटा इज फाउन्ड इन, कहाँनिर फाउन्ड हुन्छ त? आर फाउन्ड इन प्लान्ट एन्ड एल्गिल सेल्स। ठिक छ। यहाँनिर पोर्सहरूमा होइन, यस्तोमा प्रेजेन्ट हुन्छ। प्लाज्मोडेस्मा भनिन्छ। इन्ट्रासेलुलर अर्गन्स फाउन्ड इन प्लान्ट एन्ड एल्गिल सेल्स। द एनिमल सेल इक्विवेलेन्ट इज कल्ड ग्याप जङ्सन। ठिक छ। यो चाहिँ जेनरली सेल वाल्सहरूमा प्रेजेन्ट हुन्छन् है, सेल वाल्सहरूमा।
सेल मेम्ब्रेन इज मेड बाई, ल सेल मेम्ब्रेन केले बनाएकोलाई एन्सर दिनुहोस् त। ल एन्सर त लेखिराख्नु भएको छ है। सेल मेम्ब्रेन केले बनाएको हुन्छ त? प्रोटिन एन्ड लिपिड्सहरूले बनाएको हुन्छ। ठिक छ, लिपिड्सहरू, प्रोटिन, लिपिड्स भन्छ फ्याटहरूले। ठिक छ, यो चाहिँ जे होस् फ्याट्सहरूले बनेको हुन्छ जस्तो लाग्छ मलाई। नेचर अफ सेल मेम्ब्रेन भनेको चाहिँ पर्मिएबल, सेमी पर्मिएबल के हुन्छ त? हेर्दै जानु छ त, यहाँ यत्रो धेरै हाम्रो बायो सम्बन्धीको क्वेसन्सहरू छ है। सेल मेम्ब्रेन केले बनेको हुन्छ त? ल भन्नुहोस् त। सेल मेम्ब्रेनहरू केले बनेको हुन्छ त? सेल मेम्ब्रेनहरू जेनरली लिपिड बाइलेयरहरू हैन, लिपिड बाइलेयरहरूले बनेको हुन्छ। लिपिड्स आर एरेन्ज भनेको एकदम खतरा तरिकाले लिपिड्सहरूलाई त्यहाँ एरेन्ज गरेको हुन्छ। यसमा चाहिँ कार्बोहाइड्रेटले नि बनेको हुन्छ। नेचर अफ सेल मेम्ब्रेन, सेल मेम्ब्रेनको नेचर के हो? सेमी पर्मिएबल, पर्मिएबल के हुन्छ? यिनीहरू चाहिँ सेमी पर्मिएबल हुन्छ। भ्याक्युल इज फिल्ड बाई फ्लुइड लाइक सब्सटेन्स इज के हुन्छ त? यहाँनिर भ्याक्युल, भ्याक्युलहरू त त्यही हो। भ्याक्युल इज फिल्ड विथ, भ्याक्युल केले फिल्ड भएको हुन्छ त? वाटर कन्टेनिङ इनअर्ग्यानिक एन्ड अर्ग्यानिक मोलिक्युल्स, वाटर एन्ड डिजल्भ सब्सटेन्सहरू। आउटर कभरिङ अफ भ्याक्युललाई के भनिन्छ? टोनोप्लास्ट। सेल स्याप भनेको के हो त? यहाँनिर सेल स्याप, सेल स्याप भनेको चाहिँ फ्लुइड फाउन्ड इन भ्याक्युल्सलाई चाहिँ सेल स्याप भनेर भनिन्छ। लिभिङ कन्टेन्ट अफ भ्याक्युल। डाइकोटिसोम्स भनेको चाहिँ के हो त? ल भन्नुहोस् त, एन्सर लेख्नु सबैले। डाइकोटिसोम्स भनेर। ठिक छ, डाइकोटिसोम्स भनेको चाहिँ फ्ल्याट मेम्ब्रेन बाउन्ड क्याभिटिज गोल्गी अपार्टसमा अथवा गोल्गी बडिजमा हुन्छ। सेन्ट्रोसोम कहाँनिर हुन्छ त? सेन्ट्रोसोम, सेन्ट्रोसोम भनेको चाहिँ यिनीहरूलाई चाहिँ माइक्रोट्युब्युल अर्गनाइजिङ सेन्टर पनि भनिन्छ। यसले चाहिँ सेल साइकलहरूलाई चाहिँ गर्छ काम, र स्पिन्डल एसेम्ब्ली पनि सेन्ट्रोसोमले नै गर्छ। सेन्ट्रोसोम कहाँनिर हुन्छ त? सेन्ट्रोसोम इज कहाँनिर फाउन्ड हुन्छ त? साइटोप्लाजममै भेटिन्छ। किचन अफ सेल, किचन अफ सेल भनेको क्लोरोप्लास्ट हुन्छ। साइट अफ फोटोसिन्थेसिस भनेको पनि क्लोरोप्लास्टै हुन्छ। सरी, किचन अफ सेल भनेको ल्युकोप्लास्ट है त। कलरलेस प्लास्टिड इज फाउन्ड इन रुटमा भेटिन्छ। लार्जेस्ट सेल अर्गानेल्स, यहाँनिर लार्जेस्ट सेल अर्गानेल भनेको कुन हुन्छ? न्युक्लियस भनेको चाहिँ लार्जेस्ट सेल अर्गानेल हुन्छ। ठिक छ, लार्जेस्ट सेल अर्गानेल्स भनेको चाहिँ न्युक्लियस हुन्छ। अब यहाँनिर राइबोजोम भनेको छ, प्रोटोप्लाजम भनेको छ, माइटोकोन्ड्रिया भनेको छ है। कुन चाहिँ हुन्छ होला त? ल भन्नुहोस् त। यहाँनिरको लार्जेस्ट सेल अर्गानेल भनेको चाहिँ तपाईँको माइटोकोन्ड्रिया। पिएच अफ ब्लड भनेको 7.4। एटम बम अफ सेल भनेको लाइसोसोम। स्मलेस्ट मेम्ब्रेन लेस सेल अर्गानेल, स्मलेस्ट भनेको चाहिँ राइबोजोम्सहरू हुन्छ। राइबोजोम्स एटेम्प्स टु आउटर सर्फेस अफ एन्डोप्लाज्मिक रेटिक्युलम। राइबोजोम्स एटेम्प्स टु आउटर सर्फेस अफ एन्डोप्लाज्मिक रेटिक्युलम। रफ र स्मुथ दुई प्रकारको हुन्छ है, रफ र स्मुथ हुन्छ राइबोजोम्सहरू है। प्रोटिन फ्याक्ट्रीहरू पो त त्यत्तिकै बोल्न नि सकिँदैन। राइबोजोम्स एट्याच, राइबोजोम्स कहाँनिर एट्याच्ड हुन्छ त? यिनीहरू चाहिँ राइबोजोम्सहरू चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलममा हुन्छ। ट्युबुलर साक लाइक स्ट्रक्चर फाउन्ड इन साइड गोल्गी बडी। ठिक छ, ट्युबुलर स्याक स्ट्रक्चर इन गोल्गी बडी के भनिन्छ त त्यसलाई? यो गोल्गी अपार्टस भनेको चाहिँ ट्युबुलर स्याक लाइक स्ट्रक्चरहरू हुन्छ, गोल्गी अपार्टस भनेर भन्छ। यो ट्युबुलर अब स्याक लाइक स्ट्रक्चरलाई चाहिँ के भन्यो भन्छ? सिस्टर नै भनेर भनिन्छ। आउटर मोस्ट लेयर अफ सेल वाल। ठिक छ, आउटर मोस्ट लेयर अफ सेल वाल के भनिन्छ त? आउटर मोस्ट लेयर
सेल वाललाई चाहिँ आउटर पार्ट अफ प्राइमरी सेल वाल हैन, प्राइमरी सेल वाल, प्राइमरी वाल। सेल वाल पोजेसेस सेल वालमा के हुन्छ, सेलुलोज हुन्छ। प्रोटिन प्याकेजिङ इज डन, कसले गर्छ त प्रोटिन प्याकेजिङ? प्रोटिन प्याकेजिङ कसले गर्छ त? प्रोटिन प्याकेजिङ चाहिँ गोल्गी अपार्टसले गर्छ। जिन कहाँनेरि फाउन्ड हुन्छ त? क्रोमोजोममा भेटिन्छ। हेरिडिटरी भेहिकल, हेरिडिटरी भेहिकल भनेको कुन हो त? डिएनए हो। पेयर अफ क्रोमोजोम्स कतिवटा हुन्छ? 23 पेयर अफ क्रोमोजोम्सहरू हुन्छ। ठिक छ, यो कुरा पनि बुझ्यौँ हामीले। यहाँनिर हामीले कुनै क्वेसन छोडेका थियौँ? भ्याक्युल्स इज फिल्ड बाई सब्सटेन्स, कुन सब्सटेन्स चाहिँ भ्याक्युल फिल भएको रहेछ त? भन्नुहोस् त ल। भ्याक्युल फिल भएको सब्सटेन्स भनेको चाहिँ हाम्रो सेल स्याप, सेल स्यापले चाहिँ भ्याक्युल फिल भएको रहेछ है त। ल यो पनि हामीले गऱ्यौँ। अब नेक्स्ट छ हाम्रो सेल डिभिजन भनेर छ है। अब यहाँनिर सेल डिभिजनको च्याप्टर थोरै लामो पनि छ, हेर्दै जाउँ है त। यहाँनिर ल हेरौँ है त। सेल डिभिजनमा इन्टरफेज छ, यो चाहिँ लङ्गेस्ट फेज अफ सेल साइकल हो। ठिक छ, यस्तो कुराहरू याद हो। यसमा चाहिँ न्युक्लियस चाहिँ एकदम ठुलो हुन्छ, यसलाई रेस्टिङ फेज भनेर पनि भन्छ र यसलाई मोर्फोलोजिकल्ली हैन बडीली रूपमा नि धेरै चेन्ज आउँछ सेलमा। त्यसमा छ G1 फेज, यसमा चाहिँ सिन्थेसिस अफ आरआरएनए र राइबोजोमको सिन्थेसिस हुन्छ र म्याक्सिमम ग्रोथ यसमा टेक्स प्लेस गर्छ G1 फेजमा। हेर्नुहोस् है, यस फेजमा डिएनए रेप्लिकेसन हुन्छ र सिन्थेसिस अफ हिस्टोन प्रोटिन यहाँनिर हुन जान्छ। G2 फेजमा रेप्लिकेसन अफ सेन्ट्रियोल हुन्छ र फर्मेसन अफ सेल अर्गानेल्सहरू पनि हुन जान्छ। अब टाइप्स अफ सेल डिभिजनहरू हेर्नुहोस्। टाइप्स अफ सेल डिभिजनमा एमाइटोसिस भनेर हुन्छ, यो चाहिँ रोबर्ट रिमार्कले डिस्कभर गरे हो। यसलाई चाहिँ डिरेक्ट सेल डिभिजन पनि भनिन्छ, अनइक्वल सेल डिभिजन पनि हुन्छ। जेनरली यो लोवर अर्गानिजम्सहरूमा जस्तै बडिङ, फ्युजनहरू, यस्तो चाहिँ फिजनहरू। माइटोसिस भनेको चाहिँ फ्लेमिङले एनिमल्समा र स्ट्रासबर्गरले प्लान्ट्समा डिस्कभर गरेका थिए। यसलाई चाहिँ सोम्याटिक अथवा इक्वेसनल सेल डिभिजन पनि भनिन्छ र माइटोसिसको बारेमा स्टडी गर्नको लागि रुट टिपको बारेमा स्टडी गर्दा हुन्छ र यो चाहिँ ह्याप्लोइड, डिप्लोइड र पोलिपोइड्समा टेक्स प्लेस गर्छ। यसमा अब प्रोफेज, प्रोफेज भनेको क्रोमेटिन फाइबर्सहरू चाहिँ क्रोमोजोम्समा चेन्ज हुन्छ, सेन्ट्रोमियर र क्रोमेटिड भिजिबल हुँदैन। मेटाफेजमा है एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्रै छ है यो। मेटाफेजमा क्रोमोजोम्स चाहिँ इक्वाटोरियल रिजनमा हुन्छ। एनाफेजमा सेपरेसन अफ क्रोमेटिड्स ड्यू टु स्प्लिटिङ अफ सेन्ट्रोमियर हुन्छ। इच क्रोमेटिड्स मुभ टुवर्ड्स अपोजिट पोल। टेलोफेजमा के हुन्छ? न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस रिएपियर हुन्छ, सेल प्लेटहरूको फर्मेसन हुन जान्छ। मियोसिस भनेको चाहिँ फार्मर र मुरले कोइन गरेको कुरा हो। रिडक्सनल सेल डिभिजन हुन्छ, रिप्रोडक्टिभ सेलहरूमा चाहिँ कमन हुन्छ। यसमा चाहिँ सिङ्गल सेल डिभाइड टु फर्म 4 डटर सेल्स। डटर सेल्समा एमाउन्ट अफ डिएनए रिमेन्स सेम, तर क्रोमोजोम्स बिकम हाफ हैन। क्रोमोजोम्स जस्ट पोइन्ट वाइज कुराहरू मात्र, यसमा बुझाउनु पर्ने कुरा चाहिँ त्यस्तो खासै केही छैन। अब यसलाई नै बुझाउनको लागि तपाईँहरूले क्लास 10 को साइन्सको भिडियोजहरू हेर्नुपर्छ है त एनओएसमा। मियोसिस 1 भनेको लङ्गेस्ट फेज अफ सेल डिभिजन 1 हो। प्रोफेज 1 मा अब के फेज हुन्छ? एउटा लेप्टोटिन फेज छ। लेप्टोटिनमा के हुन्छ? क्रोमोजोम्स आर थ्रेड एन्ड बिडेड लाइक हुन्छ। बिड भनेको मालाको दाना जस्तो। अर्को हुन्छ बक्विट फर्मेसन, यस्तो झुप्पा जस्तो फर्मेसन हुन्छ र क्रोमोजोम्सहरूलाई बेस्ट स्टेज अब्जर्भेसन गर्नको लागि। अर्को हुन्छ जाइगोटिन। जाइगोटिन भनेको होमोलोगस क्रोमोजोम्सहरू पेयर हुन्छन् र साइन्याप्सिस टेक्स प्लेस गर्छ। ठिक छ, साइन्याप्सिसहरू हुन्छ। प्याचिटिन भनेको चाहिँ जेनेटिक मेटेरियलहरूको एक्सचेन्ज हुन जान्छ र यसलाई चाहिँ क्रसिङ ओभर पनि भनिन्छ। डिप्लोटिङ भनेको चाहिँ प्रोफेज 1 को सबैभन्दा लङ्गेस्ट फेज हो। कायजमाटाको फर्मेसन हुन्छ यहाँनिर डिप्लोटिन स्टेजमा। डायकाइनेसिस भनेको कायजमाटाको टर्मिनाइजेसन अकर हुन्छ, स्टप हुन्छ। मेटाफेज 1 छ। मेटाफेज 1 भनेको चाहिँ पेयर्ड क्रोमोजोम्सहरू इक्वेटोरियल प्लेनमा एरेन्ज हुन्छन् र डबल मेटाफेज प्लेट फर्म हुन्छ। एनाफेज 1 मा सेपरेसन अफ होमोलोगस क्रोमोजोम्स हुन्छ
र सेन्ट्रोमियर चाहिँ डिभाइडेड हुँदैन। टेलोफेज 1 मा के हुन्छ, अदर टेलोफेज जस्तै हुन्छ, ह्याप्लोड न्युक्लियस फर्म एट अपोजिट पोल्स। मियोसिस 2 भनेको चाहिँ सिमिलर टु माइटोसिस हुन्छ। र मियोसिसमा क्रोमेटिड सेपरेट कहिले हुन्छ त? मियोसिसमा भन्नुहोस् त ल। इन मियोसिस क्रोमेटिड्स कति बेला सेपरेट हुन्छ? क्रोमेटिड्स सेपरेट हुने भनेको चाहिँ मेटाफेजमा 46 क्रोमोजोम्स लाइनअप हुन्छन्। एनाफेजमा सेन्ट्रोमियर स्प्लिट हुन्छ। ठिक छ। एनाफेज 2 मा चाहिँ क्रोमेटिड सेपरेट हुन्छन्। डिएनए डुप्लिकेसन कहाँनिर अकर हुन्छ? डिएनए डुप्लिकेसन अकर्स ड्युरिङ कुनमा हुन्छ त? यहाँनिर हाम्रो डिएनए डुप्लिकेसन अकर्स इन भनेको छ। डिएनए रेप्लिकेसन अकर्स इन साइटोप्लाजम र युकार्योट्समा हुन्छ। यहाँनिर ड्युरिङ माइटोसिस। ठिक छ। माइटोसिसमा डिभिजन अफ न्युक्लियसलाई के भनिन्छ भन्नुहोस् त ल। एउटा छ साइटोकाइनेसिस। साइटोकाइनेसिस भनेको चाहिँ के हो त? सेल डिभिजन भनेर भनिन्छ। ठिक छ। विच डिभाइड साइटोप्लाजम इन्टु 2 डटर सेल्स। यसलाई चाहिँ साइटोकाइनेसिस भनिन्छ। अर्को छ क्यारियोकाइनेसिस। क्यारियोकाइनेसिस भनेको चाहिँ डिभिजन अफ न्युक्लियस भनेर भनिन्छ। लङ्गेस्ट फेज कुन हो त सेल साइकलको? अघि पनि कुरा भएको ल भन्नु सबैले। लङ्गेस्ट फेज अफ सेल साइकल भनेको चाहिँ इन्टरफेज हुन्छ। मोस्ट एक्टिभ स्टेज अफ सेल साइकल। मोस्ट एक्टिभ स्टेज अफ सेल साइकल कुन हुन जान्छ त? यहाँनिर मोस्ट एक्टिभ ल भन्नुहोस्। मोस्ट एक्टिभ स्टेज अफ सेल साइकल भनेको चाहिँ इन्टरफेज हुन जान्छ। ठिक छ। मोस्ट एक्टिभ स्टेज। अर्को छ हाम्रो मेटाबोलिकल्ली मोस्ट एक्टिभ स्टेज अफ सेल डिभिजन। मैले मोस्ट एक्टिभ स्टेज अफ सेल साइकल, मोस्ट एक्टिभ स्टेज अफ के हो त? सेल डिभिजन भनेको चाहिँ के हुन जान्छ? यस फेज हुन जान्छ। सिन्थेसिस फेज हुन्छ। ठिक छ। यस फेज हुन्छ। अब यस फेज कहाँनिर पर्छ त? यस फेज भनेको चाहिँ हाम्रो इन्टरफेजमा पर्न जान्छ। सेपरेसन एन्ड माइग्रेसन फेज चाहिँ कुनलाई भन्छ त? सेपरेसन एन्ड माइग्रेसन। सेपरेसन एन्ड माइग्रेसन। सेपरेसन माइग्रेसन फेज भनेको चाहिँ सेपरेसन एन्ड माइग्रेसन फेज इन हाम्रो सेल डिभिजन। ल सबैले एन्सर लेख्नु होला। सेपरेसन एन्ड माइग्रेसन फेज भनेको चाहिँ जेनरली माइटोसिसको यम फेज भयो, यस फेज भयो। ठिक छ। यहाँनिर अब कुन हुन्छ त? यहाँनिर माइटोटिक फेज भनेर छ। कुन चाहिँ फेजमा चाहिँ सेपरेसन हुन्छ त? अब यहाँनिर सेपरेसन माइग्रेसन प्रोफेजमा हुन्छ। त्यसै गरी सर्टेस्ट फेज अफ सेल डिभिजन कुन हुन्छ? सर्टेस्ट फेज इन सेल डिभिजन। सर्टेस्ट फेज इन सेल डिभिजन भनेको चाहिँ एनाफेज हुन जान्छ। सेप अफ क्रोमेटिड्स कस्तो हुन्छ त? यहाँनिर अब हेर्नुहोस् त। सेप अफ क्रोमेटिड्स। सेप अफ क्रोमेटिड्स इन एनाफेज। ठिक छ। सेप अफ क्रोमेटिड्स इन एनाफेज कस्तो हुन्छ? भी सेपको हुन्छ। साइटोकाइनेसिस इन प्लान्ट। ठिक छ। साइटोकाइनेसिस कसरी हुन्छ त प्लान्टमा? साइटोकाइनेसिस इन प्लान्ट सेल्स यहाँनिर साइटोकाइनेसिसमा चाहिँ के हुन्छ? युकार्योट्स फाइनल सेल स्टेजको डिभिजन हो। ठिक छ। यहाँनिर साइटोप्लाजम चाहिँ दुईटा सेलमा डिभाइड हुन्छ। सेल प्लेट फर्म हुन्छ अनि यहाँनिरबाट डिभाइड हुने काम गर्छ। ठिक छ। सेल प्लेट फर्म गरेर डिभाइड हुने काम गर्छ सेल प्लान्ट मेथड। मियोसिस 1 लाई के पनि भनिन्छ त? मियोसिस 1 यसलाई के पनि भनिन्छ अर्को नामले? सेल फर्मेसन जस्तो भयो है। मियोसिस
1लाई चाहिँ रिडक्सन डिभिजन पनि भनिन्छ, रिडक्सनल डिभिजन पनि भनिन्छ। त्यसै गरी मियोसिस 2लाई के भनिन्छ त? मियोसिस 2लाई चाहिँ इक्वेसनल डिभिजन पनि भनिन्छ। अब अगाडि हामीले भेरी इम्पोर्टेन्ट भनेको थियौँ जुन यो साइन्याप्सिस भन्ने छ, साइन्याप्सिस कहाँनेरि फर्म हुन्छ त? साइन्याप्सिस फर्मेसन कहाँनेरि टेक्स प्लेस गर्छ त? प्रोफेज 1 अफ मियोसिसमा चाहिँ यो फर्म हुन्छ। ठिक छ। साइन्याप्सिसहरू चाहिँ साइन्याप्सिस भन्छ है। साइन्याप्सिस इज फर्मड इन कहाँनेरि फर्म हुन्छ त? एक्जोन कन्ट्याक्ट देयर टार्गेट्स, यस्तो कुरामा हुन्छ हैन। अनि न्युरोन्सहरूमा अब साइन्याप्सिस भनेको अब न्युरोन्सहरूमा पनि हुन्छ है। यहाँनेरि क्रसिङ ओभर टेक्स प्लेस कुन स्टेजमा, एकछिन छोडिदिउँ है त। क्रसिङ ओभर कुन स्टेजमा टेक्स प्लेस गर्छ? ड्युरिङ मियोसिस प्रोफेज। क्रसिङ ओभर टेक्स प्लेस ड्युरिङ प्याचिटिन हुन्छ। त्यसै गरी अर्को के छ? सेपरेसन अफ होमोलोगस क्रोमोजोम्स कहाँनेरि अकर गर्छ त? यहाँ चाहिँ एनाफेज अफ मियोसिस 1मा। क्रोमोजोम्स नम्बर क्यान बी काउन्टेड इजिली, हो यो पनि अगाडि हामीले गरेका थियौँ। क्रोमोजोम्स नम्बर क्यान बी काउन्टेड इजिली इन कुनमा थियो त हाम्रो? ल भन्नुहोस् त। माइटोटिक अर मियोटिक सेल डिभिजनमा है त। यहाँनेरि कुन चाहिँ स्टेजमा बेस्ट काउन्ट गर्न सकिन्छ त? अभियसली मेटाफेज हुन्छ। स्पिन्डल फाइबरहरू केले फर्म भएको हुन्छ त? स्पिन्डल फाइबर्सहरू केले बनाइएको हुन्छ? मुभिङ सेग्रिगेटिङ क्रोमोजोम्सहरू हुन्छ। यो चाहिँ माइक्रोट्युबुल्सहरूले बनेको हुन्छ है। ठिक छ। माइक्रोट्युबुल्सहरूले चाहिँ बनेको हुन्छ जेनरली। ट्युबुलिनले बनेको हुन्छ जेनरली है। स्पिन्डल फाइबर्सहरू TUBULINले बनेको हुन्छ। ठिक छ। र कुन चाहिँ प्रोटिनले बन्छ त? प्रोटिन ट्युबुलिनले बन्छ यो चाहिँ। ठिक छ। प्रोटिन भनौँ न। कायजमाटा फर्मेसन कहाँनेरि टेक्स प्लेस गर्छ? कायजमाटा चाहिँ यहाँनेरि डिप्लोटिन स्टेजमा चाहिँ बन्छ। सेन्ट्रोमियर कहाँनेरि डिभाइड्स हुन्छ? सेन्ट्रोमियर डिभाइड्स ड्युरिङ कुनमा चाहिँ डिभाइड गर्छ त? ड्युरिङ मियोसिस 2 एट एनाफेजमा। ड्युरिङ साइन्याप्सिस द नम्बर अफ क्रोमोनिटा इन इच क्रोमोजोम्स इज कति हुन्छ त भन्दा 4 हुन जान्छ। अनि त्यसै गरी यहाँनेरि हाम्रो एउटा छुटेको थियो होला, जाइगोटिन स्टेजमा साइन्याप्सिस फर्म हुन जान्छ। ठिक छ। अब रिप्रोडक्सनको कुरा यहाँनेरि। रिप्रोडक्सन भनेको नयाँ अर्गानिजम्सहरू फर्मेसन गर्नु। जेनरली भेजिटेटिभ रिप्रोडक्सन हुन्छ, एसेक्सुअल रिप्रोडक्सन हुन्छ है। सेक्सुअल रिप्रोडक्सन हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन भनेको भेजिटेटिभ बर्ड्सहरू जस्तै रुटबाट हुने ग्वाभा, रोज, स्विट पोटेटोहरू भयो। स्टिमबाट हुने बनाना, पोटेटो, जिन्जर, सुगरकेन, ओनियनहरू भयो। लिफबाट हुने ब्रायोफाइलमहरू भयो। असेक्सुअल रिप्रोडक्सन भनेपछि विदाउट फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्सहरू भयो। ठिक छ। फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स हुनु परेन। फिजन भनेपछि मोस्टली टेक्स प्लेस इन युनिसेलुलर अर्गानिजम्सहरूमा हुन्छ। यो चाहिँ साइटोप्लाज्मिक डिभिजन फलोड बाई न्युक्लियर डिभिजन। ठिक छ। सुरुमा साइटोप्लाज्म अनि न्युक्लियर डिभिजन, साइटोप्लाज्मको हुन्छ, त्यसपछि न्युक्लियर डिभिजन हुन्छ। बाइनरी फिजन भनेपछि दुईवटा डटर सेल प्रोड्युस हुन्छ। मल्टिपल भनेपछि मेनी डटर सेल्स जस्तै प्लाज्मोडियममा। बर्डिङ भनेको चाहिँ बर्डहरूबाट जुन त्यो माथि टुसाहरू जस्तोबाट हुने क्या, युनिसेलुलर र मल्टिसेलुलर हुन्छ। स्पोर्सहरूबाट हुने जुन त्यो कस्तोमा हुन्छ भने यस्तो सेतो सेतो प्लान्ट उडिरहेको देख्नुहुन्छ नि हावामा, स्पोरुलेसन। फ्रेगमेन्टेसन भनेको बडी ब्रेकडाउन हुने, बडीको एउटा अङ्ग ब्रेकडाउन हुन्छ, त्यो झर्छ, त्यो नै फेरि नयाँ प्लान्टमा आउँछ, त्यसलाई फ्रेगमेन्टेसन रिजेनरेसन भन्छ। सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ? जाइगोट इज फर्मड बाई फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट। मेल ग्यामेट इज स्मल एन्ड एक्टिभ, फिमेल ग्यामेट लार्ज हुन्छ र इनएक्टिभ हुन्छ। यो कुरा याद गर्नु पर्यो।
के हुन्छ फिमेल ग्यामेट चाहिँ लार्ज र इनएक्टिभ हुन्छ, मेल ग्यामेट स्मल एन्ड एक्टिभ हुन्छ। एनिमल्स एन्ड हायर प्लान्ट्सहरूमा हुन्छ। ठिक छ। प्लान्ट्समा हुने सेक्सुअल रिप्रोडक्सनमा क्यालिक्स भनेको ग्रुप अफ सेपल्स हो, कोरोला भनेको ग्रुप अफ PETALS पेटल्स हो। ठिक छ। एन्ड्रोसियम भनेको ग्रुप अफ स्ट्यामेन मेल भयो, गाइनोसियम भनेको ग्रुप अफ कार्पेल। यो याद गर्नु है, क्यालिक्स भनेको सेपल्स, कोरोला भनेको पेटल्स, एन्ड्रोसियम भनेको स्ट्यामेन मेल पार्ट, गाइनोसियम भनेको कार्पल फिमेल पार्ट। युनिसेक्सुअल भनेको चाहिँ फ्लावर कन्टेनिङ एन्ड्रोसियम र गाइनोसियम। यदि दुइटै छैन भने त्यस्तोलाई चाहिँ युनिसेक्सुअल भनिन्छ। बाइसेक्सुअलमा चाहिँ दुइटै हुन्छ, एन्ड्रोसियम गाइनोसियम। पोलिनेसन भनेको के हो? पोलन ग्रेन्स एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने। अब यसको लागि धेरै प्रकारको हुन सक्छन्। सेल्फ पोलिनेसन भनेको यदि सेम प्लान्टमा पोलन ग्रेन्स ट्रान्सफर हुन्छ भने यो चाहिँ सेल्फ पोलिनेसन हुन्छ। बाइसेक्सुअल प्लान्टमा जेनरली अकर हुन्छ। क्रस पोलिनेसन भनेको एउटा फ्लावर अफ सेम प्लान्टबाट जेनेटिकली डिफ्रेन्ट प्लान्टमा ट्रान्सफर हुन्छ, सेम प्लान्टमा अथवा जेनरली डिफ्रेन्ट प्लान्टमा। यसलाई चाहिँ एलोग्यामी भनेर पनि भनिन्छ। अब यो हेर्नुहोस्, पोलिनेसन बाई वाटर भनेको हाइड्रोफिली, एलिमेल भनेको जूफिली, विन्डबाट हुनेलाई एनिमोफिली, बर्डबाट हुने अर्निथोफिली, इन्सेक्टबाट हुने एन्टोमोफिली, स्नेलबाट हुने म्यालाकोफिली भन्छ। टिपिकल एक्जाम्पल अफ क्रस पोलिनेसन। अब क्रस पोलिनेसनहरू जेनरली कहाँनिर एक्जाम्पलमा हुन्छन् त? क्रस पोलिनेसनहरू जेनरली हुने भनेको चाहिँ नि तपाईँको मेजहरूमा हुन्छ। पोलिनेसन कहाँनिर अकर हुन्छ? जिम्नोस्पर्म र एन्जियोस्पर्ममा। युनिट स्ट्रक्चर अफ कोरोला। ठिक छ। कोरोला हामीले भर्खरै माथि पढाएको थियौँ नि, क्यालिक्स कोरोला। कोरोला भनेको के हो? पेटल्सहरू भयो। फिमेल ग्यामेट्स आर के हुन्छ त? फिमेल ग्यामेट्सहरू भनेको जेनरली कस्तो हुन्छन् त भन्दाखेरि ह्याप्लोइड हुन्छन्। रिप्रोडक्सन इन यीस्ट इज बाई स्पोरुलेसन। रिप्रोडक्सन इन स्पाइरोगाइरा। स्पाइरोगाइरा भनेपछि जेनरली स्पाइरोगाइरामा फ्रेगमेन्टेसन हुन्छ। फलोइङ टेक पार्ट्स इन रिप्रोडक्सन। विच अफ द फलोइङ टेक पार्ट इन रिप्रोडक्सन? यहाँनिर त अब रिप्रोडक्सनमा टेक पार्ट गर्ने भनेको त विच डज नट टेक पार्ट भन्नुपर्ने होला। क्यालिक्स। आर्टिफिसियल भेजिटेटिभ रिप्रोडक्सन मेथड इज टिस्यु कल्चर। भेजिटेटिभ प्रोपागेसन बाई लिफ कहाँ हुन्छ? ब्रायोफाइलम। जिन्जर इज अ के हो त? रुट हो। फिमेल रिप्रोडक्टिभ पार्ट भनेको चाहिँ के हो त? क्यालिक्स होइन, कोरोला होइन। फिमेल रिप्रोडक्टिभ पार्ट अघि हामीले कुरा गरेका थियौँ, हेर्नुहोस् त। फिमेल रिप्रोडक्टिभ पार्ट भनेको कार्पललाई भनिन्छ, कार्पल हो। ठिक छ, कार्पल। पिस्टिल अफ फ्लावर इज एन्ड्रोसियम। अटोग्यामी अकर्स इन, यहाँनिर कुनमा चाहिँ अटोग्यामी अकर गर्छ त? अटोग्यामी अकर्स इन भनेको छ। जाइगोट भनेको चाहिँ के हुन्छ त? जाइगोट भनेको डिप्लोइड हुन्छ। भेजिटेटिभ प्रोपागेसनमा रुट कहाँनिर अकर गर्छ त? ब्रायोफाइलम। सेल्फ पोलिनेसनको कुन एउटा हो नि त? यो फ्लावर चाहिँ युनिसेक्सुअल हुनु हुँदैन। युनिसेक्सुअल भयो भने त कहाँबाट सेल्फ पोलिनेसन हुने? एन्ड्रोसियम गाइनोसियम एउटैमा प्रेजेन्ट हुनुपर्छ। अटोग्यामी कहाँनिर अकर गर्छ? पी प्लान्ट र मेज दुइटैमा अटोग्यामी अकर गर्छ। यसपछि आउँछ फर्न र मसरुम। फर्न भनेको चाहिँ कस्तो हो त? डिप्लोइड स्पोरोफाइट हो। यसको स्पोरोफाइटिक बडी हुन्छ, यसमा रुट हुन्छ, राइजोम हुन्छ, लिफ हुन्छ। लिफ लार्ज साइज्ड हुन्छ, बाइपेनिटली कम्पाउन्डेड एन्ड कल्ड फ्रन्ट। लिफहरूलाई फ्रन्ट भनिन्छ। यसमा ऱ्यामेन्टा हुन्छ, स्पोरोफिल हुन्छ लिफहरू। योङ लिफमा सर्सिनेट भर्नेसन हुन्छ। डार्क ब्ल्याक अर ब्राउन प्याचेसलाई सोरस भनेर भन्छ लिफको तल। रिप्रोडक्सन भनेको भेजिटेटिभ बाई राइजोम। असेक्सुअल भनेको जर्मिनेसन अफ स्पोर फर्मिङ प्रोथ्यालस। ठिक छ, भेजिटेटिभ असेक्सुअल दुइटै हुन्छ। लाइफ साइकलमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ, जहाँनिर स्पोरोफाइटिक र गेमेटोफाइटिक रिप्रोडक्सन जेनेरेसन अल्टरनेट विथ इच अदर। एकचोटि स्पोरोफाइटिक, अर्कोचोटि गेमेटोफाइटिक। प्रोथ्यालस भनेको गेमेटोफाइटिक फेज अफ फर्न। यसमा चाहिँ मेल एन्ड फिमेल सेक्स अर्गन आउँछ। एन्थ्रेडिया मल्टिफ्याजेलेटेड आर्किगोनिया फ्लास्क सेप्ड हुन्छ। हट सेप्ड मल्टिसेलर स्ट्रक्चर हुन्छ। फर्टिलाइजेसन चाहिँ वाटर डिपेन्डेन्ट हुन्छ। मसरुम भनेको चाहिँ बेसिडियो कार्प हुन्छ। भेजिटेटिभ बडी अन्डरग्राउन्ड माइसेलियम हुन्छ। ठिक छ। अर्को रिप्रोड्युस भेजिटेटिभली बाई सेकेन्डरी माइसेलियम, एसेक्सुअली बाई क्ल्यामाइडोस्पोर र सेक्सुअल बाई फ्युजन अफ माइसेलिया। अर्को छ क्यारियोग्यामी भनेको फ्युजन अफ टु न्युक्लियस।
सोम्याटोग्यामी भनेको फ्युजन अफ टु डिफ्रेन्ट प्राइमरी स्ट्रेन, प्लाज्मोग्यामी भनेको फ्युजन अफ प्रोटोप्लाज्मलाई भनेर भनिन्छ। यहाँनिर डेडली पोइजन मसरुम, पोइजनस मसरुम भनेको यहाँनिर हेरौँ है त, अमानिटा के छ, वर्ना भनेर छ। अमानिटा वर्ना भनेको चाहिँ यो कमनली नोन एज फुल्स मसरुम, ठिक छ। यो चाहिँ डेडली पोइजनस हुन्छ। यो नेरि अमानिटा वर्ना डेडली पोइजनस। पोइजनस मसरुमलाई के भनिन्छ? एउटा छ बेसिडियम, अर्को छ बेसिडियोकार्प भनेर छ। बेसिडियोकार्पहरू भनेको चाहिँ बेसिडियोकार्प। अर्को छ टोड स्टुल्स भनेर छ। टोड स्टुलहरू भनेको चाहिँ के हो त? पोइजनस मसरुमहरूलाई टोड स्टुल भनेर भनिन्छ। मसरुम्सले के देखाउँछ? पहिलो छ क्यारियोग्यामी भनेर छ। क्यारियोग्यामी भनेको चाहिँ फ्युजिङ टुगेदर टु ह्याप्लोइड युक्यारियोटिक सेल्स, ठिक छ। क्यारियोग्यामी देखाउन सक्ने रहेछ। अर्को छ प्लाज्मोग्यामी भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सन अफ फङ्गाइमा हुन्छ, मसरुममा पनि हुन्छ। सोम्याटोग्यामी, अर्को छ सोम्याटोग्यामी भनेको चाहिँ टु सोम्याटिक सेल्सहरू चाहिँ फ्युज गर्ने अल हुन्छ। मसरुम सराउन्डेड मेम्ब्रेन इज कुन हुन्छ? मसरुम सराउन्डेड मेम्ब्रेन भनेको चाहिँ हाम्रो विलम भन्छ। मसरुम बिलोङ्स टु कन्ज्युमर्स, प्रोड्युसर, डिकम्पोजर्स। इन मसरुम माइसेलियम एक्ट्स एज के छ? माइसेलियम अफ मसरुमको काम के हुन्छ त? भेजिटेटिभ पार्ट अफ फङ्गस, ठिक छ। मसरुमको माइसेलियम भनेको भेजिटेटिभ पार्ट हुन जान्छ, ठिक छ। यो चाहिँ हाम्रो माइसेलियम एक्ट्स एज के हुन जान्छ? फ्लावर। मसरुम डज नट कन्टेन, यसमा के हुँदैन? मसरुम के हुँदैन? मलाई त फ्याट हुँदैन जस्तो लाग्यो, ठिक छ। मसरुम भिटामिन प्रोटिन हुने रहेछ है। मसरुममा प्रोटिन हुन्छ। त्यसै गरी मसरुममा भिटामिन हुन्छ कि हुँदैन? भिटामिन पनि हुँदो रहेछ। अर्को छ फ्याट, मलाई लाग्छ फ्याटै हुँदैन, यिनीहरू चाहिँ फ्याट हुँदैन। फ्रुटिङ बडी अफ मसरुमलाई के भनिन्छ त? जसले फ्रुट प्रोड्युस गर्छ। फ्रुटिङ बडी अफ मसरुम, फ्रुटिङ बडी, तिनीहरू चाहिँ हाइफेले फर्म गरेको हुन्छ। टाइनी थ्रेड्स दैट फङ्गी, यसलाई चाहिँ माइसेलियम भनेर पनि भनिन्छ, ठिक छ। फ्रुटिङ बडीलाई चाहिँ स्पोरोकार्प भनेर पनि भनिन्छ, ठिक छ। द स्पोरोकार्पलाई चाहिँ के पनि भनिन्छ? बेसिडियोकार्प भनेर पनि भनिन्छ। प्लेट लाइक स्ट्रक्चर अफ मसरुम इज, जुन प्लेट लाइक स्ट्रक्चर हुन्छ, प्लेट लाइक स्ट्रक्चर अफ के त? मसरुम, ठिक छ। प्लेट लाइक स्ट्रक्चरलाई चाहिँ के पनि भनिन्छ त? गिल्स ल्यामेलाहरू पनि भनेर भनिरहेको हुन्छ, ठिक छ। प्लेट लाइक स्ट्रक्चरलाई पिलियस भनेर भनिन्छ। कम्पाउन्ड लिफ अफ फर्म, ठिक छ। कम्पाउन्ड लिफ फ्रन्ट्स भनेर भनिन्छ। ब्ल्याक अर ब्राउन प्याचेसलाई सोरस भनेर भनिन्छ। स्पोरेन्जिया फर्न कहाँनिर फाउन्ड हुन्छ? स्पोरेन्जिया भनेको चाहिँ हाम्रो कहाँनिर फर्म हुन्छ? लिफमा। स्पोरेन्जिया फाउन्ड इन कहाँनिर फाउन्ड हुन्छ त? सोरीमा। सोरी प्रोटेक्टेड मेम्ब्रेन इज, यो कुन हो त? सोरी प्रोटेक्टेड मेम्ब्रेन इन्डोजियम भन्छ। फिदरी नेचर अफ फर्न लिफ प्लेस्ड अन्डर कहाँनिर हुन्छ? टेरिडोफाइटा। प्रेजेन्स अफ भास्कुलर टिस्यु अफ फर्न प्लेस्ड अन्डर कहाँनिर हुन्छ? ट्र्याकियोफाइटामा। यहाँनिर एउटा क्वेसन हामीलाई आएको थिएन नि है, माथि सबै गरिएछ त, ल ठिक छ। यो पनि हामीले हेऱ्यौँ है त। ल अब भाइरसको स्टडीलाई चाहिँ के भनिन्छ? भाइरोलोजी भनेर भनिन्छ। फादर अफ भाइरोलोजी भनेको स्ट्यानली, र ल्याटिनमा चाहिँ भाइरस भनेको चाहिँ के हो त? पोइजन हुन्छ। यो चाहिँ स्मलेस्ट इन्ट्रासेलुलर अब्लिगेटिभ प्यारासाइट भनेको यो अरूको आश्रयमा बाँच्नै पर्छ।
र यसको जेनोममा चाहिँ कि त डिएनए हुन्छ कि आरएनए हुन्छ एउटा। भाइरस पार्टिकल्सलाई चाहिँ भाइरोन भनेर भनिन्छ। ठिक छ। अब यहाँनिर हेरौँ, भाइरल डिजिज कमन कोल्ड कज गर्ने भाइरसलाई राइनो भाइरस भनिन्छ। मिजल्स कज गर्नेलाई प्यारामिक्सो भाइरस भनिन्छ। मम्स कज गर्नेलाई प्यारामिक्सो भाइरस भनिन्छ। ऱ्याबिजकोलाई ऱ्याब्डो भाइरस, पोलियोलाई पोलियो भाइरस। भाइरसमा के हुँदैन त, भाइरस ल्याक्स, सेलवाल हुँदैन। एन्टिभाइरल एजेन्ट्स आर के हो त, एन्टिभाइरल एजेन्ट्स भनेको चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त, भाइरस सम्बन्धी धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। यहाँनिर प्रोटिन्सहरू हुन्छ। क्याप्सिड भनेको के हुन्छ त, क्याप्सिड भनेको के हो त, माइक्रोबायोलोजीको टर्ममा चाहिँ सेललाई प्रोटेक्ट गर्ने प्रोटिन कोट अफ भाइरस। भाइरस क्यान मल्टिप्लाई इन के हो त, भाइरस कस्तो लिभिङ हो यो हेरौँला है त। भाइरस इज मेड अप अफ डिएनए, आरएनए, प्रोटिन, बोथ प्रोटिन एन्ड डिएनए अर आरएनए। टर्म भाइरस वाज कोइन्ड बाई, कसले कोइन गरे हो त, हामीले माथि पढाएको थियौँ। टर्म भाइरस कसले कोइन गरेको भनेर, ल भन्नुहोस् त कसले कोइन गरेको हो टर्म भाइरस, कसले दिएको हो त, मार्टिनस विलियम भाइजरिङ्कले दिएको हो है त। हाइड्रोफोबिया इज अ डिजिज अफ, हाइड्रोफोबिया भनेको कस्तो डिजिज हो, भाइरल फङ्गल, कस्तो हुन्छ त, हाइड्रोफोबिया, पानीदेखि डर लाग्ने। हाइड्रोफोबिया इज कमनली एजोल्ड फ्युरियस ऱ्याबिज। ठिक छ, ऱ्याबिजबाट कज हुन्छ। ठिक छ, ऱ्याबिज भनेको त्यही भयो, भाइरल डिजिज हो यो, भाइरल। एड्स भाइरस कन्टेन्स के हुन्छ, एड्स भाइरसमा ब्याक्टेरियोफेज, ठिक छ, यहाँनिर भनिरहेको छ ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज भनेको चाहिँ के हो त, एक प्रकारको भाइरस हो। ठिक छ। फर्स्ट डिस्कभर्ड भाइरस कुन हो त, फर्स्ट डिस्कभर्ड भाइरस भनेको चाहिँ फर्स्ट टोब्याको मोसाइक भाइरस हो। प्लान्ट भाइरस मोस्टली कन्टेन, एनिमल भाइरसमा जेनरली डिएनए हुँदो रहेछ भनेपछि प्लान्ट भाइरसमा चाहिँ जेनरली के हुन्छ, आरएनए। एचआइभी इज कज्ड बाई रेट्रो भाइरस। बायोलोजिकल पजल भनेको चाहिँ भाइरस हो, किनभने बोथ लिभिङ एन्ड नन लिभिङ हुन्छ। ठिक छ। एड्समा चाहिँ कस्तो कस्तो भाइरस हुन्छ त, एड्समा चाहिँ आरएनए र प्रोटिन हुन्छ। यहाँनिर अर्को कुनै छ, भाइरस क्यान मल्टिप्लाई इन, भाइरस कस्तो कस्तो ठाउँमा मल्टिप्लाई हुन सक्छ त, भाइरस चाहिँ स्पेसिफिक लिभिङ हुने, सबैमा मल्टिप्लाई हुन सक्दैन, स्पेसिफिक लिभिङ अर्गानिजम्समा मात्रै मल्टिप्लाई हुन सक्छ है त।